पनि फ्रिक्वेन्सीको कुराहरू चाहिँ सुन्नुभएको थियो, त्यो फ्रिक्वेन्सीलाई कहिले बुझ्नुभएको छ तपाईँहरूले त्यो फ्रिक्वेन्सी भनेको के हो भनेर? त्यही सर, रिपिट अफ नम्बर सर। रिपिटेसन नै होइन, कतिचोटि रिपिट हुन्छ भनेर रिपिटेसन नै हो होइन? हजुर। अब रिपिटेसन हुन्छ भने मैले 1 हर्ज फ्रिक्वेन्सी भने 1 हर्ज फ्रिक्वेन्सी भनेर भन्यो भने यसले के रिप्रेजेन्ट गर्छ? हेरि सर यो फ्रिक्वेन्सी त अर्कै हो होइन, सेम हो त्यो फ्रिक्वेन्सी र यो फ्रिक्वेन्सी सेम हो। कस्तो हुन्छ भने तपाईँहरूले इलेक्ट्रिसिटीको फ्रिक्वेन्सी तपाईँहरूले पढ्नुभएको होला होइन, इलेक्ट्रिकल इन्जिनियरिङ, बेसिक इलेक्ट्रिकल इन्जिनियरिङ पढ्नुभयो होला, त्यसमा इलेक्ट्रिसिटीको फ्रिक्वेन्सी 50 हर्ज भनेर पढ्नुभएको थियो होला होइन। त्यसमा तपाईँहरूको के हुन्छ, साइन वेभ आउँछ नि, यसरी साइन वेभ आउँछ होइन। एउटा कम्प्लिट साइकल भनेको कति हो साइन वेभको? यहाँनिर 0 बाट 180 सम्म पुग्दाखेरि 180 डिग्रीसम्म पुग्दा 1 कम्प्लिट साइकल सकिन्छ नि होइन। 1 कम्प्लिट साइकल हो यो भनेको 1 सेकेन्डमा यहाँदेखि अब तपाईँहरूसँग यो 50 वटा साइकल रिपिट हुने भनेको 50 हर्ज भनेको यहाँदेखि यहाँनिर मानौ यहाँदेखि यहाँसम्म आइपुग्दा 1 सेकेन्ड छ भने यस्तो साइकल चाहिँ कतिवटा इन्ड हुन्छ, 50 चोटि आउँछ भन्ने भयो। अब यसलाई तपाईँहरूले एकदम बेसिक तरिकाले बुझ्नुहुन्छ भने तपाईँहरूले आफ्नो आँखा ब्लिङ्क गरेर हेर्नु होइन। तपाईँहरूले एकचोटिमा तपाईँको आँखा कतिचोटि झिम्काउन सक्नुहुन्छ? 3 चोटि झिम्काउन सक्नुहुन्छ भने त्यो भनेको 3 हर्ज फ्रिक्वेन्सी भयो होइन। नम्बर अफ रिपिटेसन नै हो फ्रिक्वेन्सी भनेको। हर्ज भनेको चिज पनि त्यही हो। हर्ज चाहिँ केमा हुन्छ, 1 सेकेन्डभित्र कति गर्न सक्ने भन्ने चिज चाहिँ हर्ज हो। अब हामीले फ्रिक्वेन्सी भनेको चाहिँ नम्बर अफ रिपिटेसन मात्रै कुरा गर्दै थियौँ भने जब त्यसको युनिटको कुरा गर्छौँ, युनिटको कुरा अब 3 हर्ज भनेर भन्छु भने मैले त्यो हर्ज भने चाहिँ तपाईँले 1 सेकेन्डभित्रमा चाहिँ त्यो काम कतिचोटि रिपिट गर्न सक्नुहुन्छ होइन। ताली बजाउँदै हुनुहुन्छ भने तपाईँले ताली बजाउनुहुन्छ भने 1 सेकेन्डमा कतिचोटि ताली बजाउन सक्नुहुन्छ? 2 चोटि सक्नुहुन्छ भने त्यो 2 हर्ज भनेको त्यसको। तपाईँले क्ल्यापको तपाईँको फ्रिक्वेन्सी कति भयो त्यो बेला? क्ल्यापको फ्रिक्वेन्सी 2 हर्ज भयो। यदि 2 चोटि ताली बजाउन सक्नुहुन्छ भने आँखा झिम्काउन सक्नुहुन्छ, 1 सेकेन्डमा कतिचोटि आँखा झिम्काउन सक्नुहुन्छ? त्यो भनेको तपाईँको 5 चोटि झिम्काउन सक्नुहुन्छ भने 5 हर्ज भनेको तपाईँहरूको आँखा झिम्काउने फ्रिक्वेन्सी भयो। त्यसरी नै अर्थक्वेकमा, इलेक्ट्रिसिटीमा जुनसुकैमा फ्रिक्वेन्सी भने पनि रिपिटेसन नै हो, तर यदि त्यसको पछाडि युनिट छ, हर्ज छ भने त्यो चाहिँ 1 सेकेन्डभित्र गर्ने काम भनेर बुझ्नु पर्यो तपाईँहरूले होइन। अब फ्रिक्वेन्सीको कुरा पनि बुझ्नुहुन्छ होला। यसमा फ्रिक्वेन्सीको कुरा चाहिँ हाम्रो अर्थक्वेक इन्जिनियरिङमा एकदमै धेरै आउने भएकोले गर्दाखेरि तपाईँहरूले यो चाहिँ बुझ्नुपर्ने हुन्छ। अब अर्थक्वेकको सिग्नलहरू तपाईँहरूले देख्नु भएको छ कहिले? यस्तै हुन्छ नि होइन? यस सर। यसलाई मैले कम्प्लिट साइन वेभ मात्रै हो भनेर भन्न सक्छु, साइन वेभ प्लस कोसाइन वेभ मात्रै भनेर भन्न सक्छु। भन्न सकिन्छ सकिँदैन? यो साइन वेभ र कोसाइन वेभ मात्रै भने मैले साइन वेभ भनेको मेरो कस्तो हुन्छ, 0 बाट स्टार्ट हुन्छ होइन। साइन 0 डिग्रीबाट स्टार्ट भने साइन 0 बाट हुन्छ भने कोसाइन वेभ स्टार्ट हुँदा कहाँबाट हुन्छ? साइन कस 0 भनेको 1 हुन्छ, 1 बाट स्टार्ट हुन्छ नि होइन कोसाइन वेभ भनेपछि यसको यो जुन यो साइन वेभ छ, यो कोसाइन वेभ छ भने मैले यो चाहिँ साइन वेभ र कोसाइन वेभ नै हो भनेर भन्न सक्छु सक्दिनँ? सकिन्छ? अब कस्तो हुन्छ भने तपाईँहरूको यो भनेको तपाईँहरूको कम्प्लिट साइन वेभ र कोसाइन वेभको कम्बिनेसन नै हो यो भनेको। कस्तो हुन्छ तपाईँहरूसँग, मानौ तपाईँहरूसँग एउटा मैले डिफ्रेन्ट एम्प्लिट्युड भएको अलिकति यहाँनिर अलिक भिजिबल हुने गरी बनाउँछु तपाईँहरूलाई। ल यहाँनिर मैले यस्तो एक्सिस बनाउँदैछु, एउटा वेभलाई यहाँ प्लट गर्छु, एउटा वेभलाई यहाँनिर प्लट गर्छु, एउटा वेभलाई यहाँ प्लट गर्छु र मैले फाइनल वेभलाई यहाँनिर प्लट गर्छु। एउटा साइन वेभमा के चिज हुन्छ तपाईँहरूको? मैले यहाँनिर यसरी एउटा साइन वेभ बनाएँ भने होइन, यसरी बनाएँ भने यसमा के चिज हुन्छ? एउटा फ्रिक्वेन्सी हुने रहेछ। फ्रिक्वेन्सी त थाहा पाइहाल्नु भयो होइन? फ्रिक्वेन्सी अर्को के हुन्छ? टाइम हुन्छ, अर्को एम्प्लिट्युड हुन्छ। ठिक छ, एउटा फ्रिक्वेन्सी हुन्छ, टाइम हुन्छ र एम्प्लिट्युड हुन्छ। एम्प्लिट्युड भनेको यसको म्याक्सिमम भ्यालु, यसको भ्यालु कतिसम्म जान्छ भन्ने यो एम्प्लिट्युड भयो। फ्रिक्वेन्सी भनेको 1 सेकेन्डमा कतिचोटि रिपिट हुन्छ भन्ने फ्रिक्वेन्सी भयो। टाइम भनेको हरेक ठाउँमा हामीले टाइममा कति एम्प्लिट्युड छ भनेर हेर्न मिल्छ होइन। टाइम चाहिँ आफ्नो ठाउँमा छँदैछ, हरेक टाइममा कति आइरहेको छ भनेर। अब यहाँनिर मैले डिफ्रेन्ट फ्रिक्वेन्सी र डिफ्रेन्ट एम्प्लिट्युड भएको सिग्नललाई, डिफ्रेन्ट फ्रिक्वेन्सी र डिफ्रेन्ट एम्प्लिट्युड भएको डिफ्रेन्ट सिग्नलहरूलाई मैले यहाँनिर प्लट गरेँ। कुनै कोसाइन वेभ प्लट गर्छु, कुनै साइन वेभ प्लट गर्छु भने मैले यसमा मानौ यो नेगेटिभ तिरबाट स्टार्ट हुने मैले साइन वेभ भनेर माने, यसको एम्प्लिट्युड एकदमै थोरै राखेको छु मैले होइन। ल यसरी राखिरहेको छु।
त्यसै गरी यसमा मैले कोसाइन वेभ राखिरहेको छु। यसमा साइन वेभ र कोसाइन वेभ चाहिँ छुट्याउन सक्नु पर्यो। साइन वेभ 0 बाट स्टार्ट हुन्छ, यो एम्प्लिट्युड 1 छ भने यति एम्प्लिट्युड 1 र यो भनेको 0 हुन्छ हैन। 0 बाट स्टार्ट भने साइन वेभ, 1 बाट स्टार्ट भयो भने कोसाइन वेभ। किनभने साइन 0 भनेको 0 हुन्छ, साइन यहाँनिर 0 हुँदाखेरि साइन 0 0, कस 0 1 हुन्छ हैन। त्यो भएकोले गर्दाखेरि 1 बाट स्टार्ट हुने कि 0 बाट स्टार्ट हुने भनेर यो चाहिँ हेर्न पर्यो हैन। यो साइन वेभ मैले प्लट गरिरहेको छु, यो साइन वेभ भयो, तलको कोसाइन वेभ भयो, फेरि मैले यहाँनिर अर्को साइन वेभ पोजिटिभ डिरेक्सनबाट अर्को साइन वेभ प्लट गरिरहेको छु यसरी हैन। अब यो तीनैवटालाई जोडाउँदा यो पिरियडमा, यो बिचको पिरियडमा कतैतिर मैले यो भ्यालु प्लस यो भ्यालु प्लस फेरि माइनस यो भ्यालु छ हैन। माथिपट्टिको पोजिटिभ तलपट्टिको नेगेटिभ भ्यालु हो भने मैले यो पोजिटिभ भ्यालु प्लस नेगेटिभ थोरै नेगेटिभ भ्यालु गर्दाखेरि यसको एम्प्लिट्युड यहाँनिर आउन सक्छ हैन। हरेक फेरि अर्को ड्युरेसनको लागि हेर्ने भने यहाँबाट हेर्ने भने यहाँनिर नेगेटिभ भ्यालु छ, पोजिटिभ भ्यालु नेगेटिभ भ्यालु, फेरि यहाँनिर नेगेटिभ भ्यालु भने यो नेगेटिभतिर कतै आउन सक्ला हैन। यो पिरियडको लागि फेरि मैले के गर्न सक्छु यसरी, यहाँनिर नेगेटिभ भ्यालु छ, यहाँनिर नेगेटिभ भ्यालु छ, फेरि पोजिटिभ भ्यालु छ भने चाहिँ दुईटा नेगेटिभ एउटा पोजिटिभ भने चाहिँ अलिकति सानो भ्यालु आउला। अब यसरी नै तपाईँहरूले हरेक टाइममा तपाईँहरूले यो एम्प्लिट्युडलाई जोड्दै जानुभयो भने यसको एम्प्लिट्युड कसरी आउन थाल्छ, यसरी आउन थाल्छ। अब त्यही भएर के भनिन्छ हामीले, यो कम्प्लिट जुन अर्थक्वेकको वेभ छ, यो वेभ भनेको चाहिँ मल्टिपल साइन वेभ र कोसाइन वेभको कम्बिनेसन नै हुन्छ हाम्रो हैन। यहाँनिर हरेक पिरियडको एम्प्लिट्युडलाई जोड्दै गयो भने मैले यहाँनिर त स्मुथ साइन वेभ त आउन सक्दैन कुनै ठाउँमा, यहाँनिर त अब हजारवटा यस्तो वेभहरू हुन सक्छन् हैन। हजारवटा वेभहरू छन् भने त हरेक टाइममा एम्प्लिट्युड जोड्दै जाँदा त यसको एम्प्लिट्युड त स्मुथली साइन वेभ कोसाइन वेभ जस्तो त आउँदैन हैन, यसरी जिगज्याग आउन सक्छ। यो भनेको चाहिँ हाम्रो के भयो, अर्थक्वेक सिग्नल भयो। सर यो साइनसोइडल वेभ के भने त्यही हो क्या? साइनसोइडल वेभ भनेको साइन वेभ नै हो हैन। कोसाइन वेभ भनेको त्यसपछि त्यसलाई 90 डिग्रीले फेज शिफ्ट गरिदिने। फेज शिफ्ट भनेको के भयो, तपाईहरुले 90 डिग्री भनेको कति हुन्छ यहाँबाट हेर्नु भयो भने तपाईहरुले 1 कम्प्लिट साइकल भनेको यहाँनिर 180 भयो, यहाँनिर कति भयो 360 भयो नि हैन। यहाँबाट यति आउँदाखेरि हाफ कम्प्लिट साइकल भयो र यो कम्प्लिट फुल साइकल आउनको लागि 360 कम्प्लिट हुनलाई यहाँ आइपुग्नु पर्छ भने चाहिँ यो भनेको तपाईहरुको कम्प्लिट 1 साइकल भयो हैन। 360 भनेको यताबाट यसरी घुमेर आएर फेरि यहाँनिर इन्ड भयो जस्तो भयो, एक कम्प्लिट साइकल भयो यो भनेको। यसको माथिको पार्टलाई मैले यसलाई मैले यहाँनिर ल्याएर जोड्दिएँ भने यसलाई सर्कल जस्तो बन्छ नि हैन। यो भनेको एक कम्प्लिट साइकल भयो हैन। तर एक टाइम त डिफरेन्ट हुने भएकोले गर्दाखेरि यो एम्प्लिट्युड चाहिँ यसरी आउँछ। कसरी बुझ्नुस् भने तपाईहरुले एउटा तपाईहरुले डिस्क रोटेट गर्दै हुनुहुन्छ भने त्यसको डिस्क रोटेट गर्दाखेरि त्यसको एम्प्लिट्युड र त्यसको टाइमलाई रेकर्ड गर्दै जानुस् हैन। कस्तो हुन्छ तपाईहरुको यहाँनिर एउटा सर्फेस छ, यहाँनिरबाट यसलाई यहाँनिरबाट तपाईहरुले एउटा चक्कालाई घुमाइदिनुस्, यहाँबाट पुश गरिदिनुस् यसलाई। चक्कालाई टायर एउटा कुनै व्हील छ, त्यो व्हीललाई तपाईहरुले के गर्नुस् यहाँबाट रोटेट गरिदिनुस्, यहाँबाट रोटेट गरिदिनुस्। एउटा कुनै पोइन्टलाई चाहिँ तपाईहरुले नोट गर्नु। ल यो नोट गर्ने पोइन्ट चाहिँ मेरो यहाँनिर छ भने ल यसलाई मैले साइन वेभ हेर्दैछु भने यहाँबाट स्टार्ट गर्नु पर्यो। साइन वेभ हेर्दैछु भने कोसाइन वेभ हेर्दैछु भने यहाँबाट स्टार्ट गर्नु पर्यो। साइन वेभ छ भने 0 बाट स्टार्ट गर्न पर्यो नि हैन। साइन वेभको लागि त साइन वेभ छ भने यहाँबाट स्टार्ट गर्नुस्। अब यहाँबाट स्टार्ट गर्दाखेरि तपाईले यसलाई ठेल्दिनु यतातिर, ठेल्दिँदाखेरि के हुन्छ र यसको ठेलेपछि यसको पोजिसन प्लट गर्दै जानुस् तपाईहरुले हैन। यसलाई तपाईहरुले यहाँबाट ठेल्नु भयो भने 1 सेकेन्डमा कहाँ पुग्ला यो, 1 सेकेन्डमा यहाँनिर पुग्ला नि हैन। ल 1 सेकेन्डमा यो टायर यहाँनिर पुग्यो मानौ, यो हो 1 सेकेन्डमा यो हो यहाँनिर आइपुग्यो भने यो पोइन्ट त यसरी रोटेट भइरहेको छ भने यहाँको पोइन्ट त यतातिर कतै पुग्न सक्छ नि हैन। यहाँबाट तपाईहरुले हेर्नु भयो भने 1 सेकेन्ड 2 सेकेन्ड 3 सेकेन्ड 4 सेकेन्ड 5 सेकेन्ड 6 सेकेन्ड यसरी हेर्दै जानु भयो भने ल 1 सेकेन्ड 2 3 4 5 6 यसरी हेर्दै जानु भयो भने तपाईहरुको साइन वेभ सुरुमा कहाँ थियो, 0 मा थियो। 1 सेकेन्डमा पुग्दा कति आयो, सर्टेन एम्प्लिट्युड बढ्यो हैन। त्यसपछि 2 सेकेन्डमा पुग्दा फेरि सर्टेन एम्प्लिट्युड बढिरहेको छ, 3 सेकेन्डमा पुग्दाखेरि सर्टेन एम्प्लिट्युड बढिरहेको छ, अब 4 सेकेन्डमा पिक पुग्यो हैन। त्यसपछि फेरि 5 सेकेन्ड पछि के हुन थाल्छ, झर्दै जान्छ र फेरि आफ्नो ओरिजिनल फर्ममा आउँछ भने यो भनेको के भयो, यसरी बन्ने भनेको साइन वेभ बन्छ यसरी। बुझ्नुहुन्छ? बुझिन्छ सर। ओके। अब तपाईहरुको अर्थक्वेक सिग्नलहरु भनेको त्यही नै हो। तपाईहरुको यसमा फ्रिक्वेन्सी भनेको अब अर्थक्वेकको आफ्नो डोमिनेन्ट फ्रिक्वेन्सी भन्छ हामीले। मैले त्यो बिस्तारै तपाईहरुलाई पढाउँदै जान्छु, अहिले यसमा आत्तिन पर्दैन हैन। डोमिनेन्ट फ्रिक्वेन्सी, अब यो डोमिनेन्ट फ्रिक्वेन्सी चाहिँ हामीले भनेको के हो भने यहाँनिर हामीले त डिफरेन्ट फ्रिक्वेन्सी छ नि हैन। यो एम्प्लिट्युड छ, एउटा साइन वेभ यो प्लट गरिरहेको छु, अर्को साइन वेभ यो प्लट गरिरहेको छु, कोसाइन वेभ अर्को साइन वेभ यहाँनिर प्लट गरिरहेको छु। यसरी मैले हजारौं यसरी
यो अर्थक्वेक रिप्रेजेन्ट गर्ने हजारौँ सिग्नल यसरी प्लट गऱ्यो भने यसको आफ्नै फ्रिक्वेन्सी छ होइन। यहाँ 1 सेकेन्डमा यसले कतिचोटि रिपिट गर्छ, मानव यसले 5 चोटि रिपिट गर्छ भने यसको 5 हर्ट्ज फ्रिक्वेन्सी भयो। यसले मानव 10 चोटि रिपिट गर्छ भने यो 10 हर्ट्ज फ्रिक्वेन्सी भयो। यसले 7 चोटि रिपिट गर्छ भने 7 हर्ट्ज फ्रिक्वेन्सी भयो। एक कम्प्लिट साइकल, एक साइकल पुरा हुनलाई यसलाई 1 सेकेन्डमा यसले कति साइकल पुरा गर्छ भन्दाखेरि यसले 7 साइकल पुरा गर्छ। यसले 1 सेकेन्डमा 10 साइकल पुरा गर्छ। यसले 1 सेकेन्डमा 5 साइकल पुरा गर्छ भने यो आफ्नो फ्रिक्वेन्सी छ। अब यो फ्रिक्वेन्सी मध्ये पनि सबैभन्दा डोमिनेन्ट फ्रिक्वेन्सी कुन देखिन्छ? यो देखिन्छ भने हाम्रो सबैभन्दा ड्यामेज गर्न सक्ने फ्रिक्वेन्सी चाहिँ यो फ्रिक्वेन्सीले गर्न सक्छ भनेर यसको फ्रिक्वेन्सीलाई चाहिँ हामीले लिन्छौँ अर्थक्वेक डिजाइन गर्ने बेला है त। अब यसमा अहिले तपाईहरुले म भन्दै जान्छु बिस्तारै, अब तपाईहरुले पछाडी आउँदै गर्छ यस्तो चीजहरु हैन, त्यसलाई बुझ्दै जाउँला, हामीले खोज्दै जाउँला यस्तो चीजहरुलाई बिस्तारै। साइन वेभ र कोसाइन वेभ भनेको के हो, फ्रिक्वेन्सी भनेको के हो भन्ने त बुझ्नु भयो हैन। अनि एउटा अर्थक्वेकको सिग्नलहरु कसरी जेनेरेट गर्न सकिन्छ भनेर त्यो बुझ्नु भयो भने अब हामी अर्को कुरामा जान्छौँ त्यसपछि। कजेज अफ अर्थक्वेक छ एउटा हैन। कज भनेको के भयो हाम्रो? कारण। के कारणले गर्दा अर्थक्वेक हुन्छ हैन। सबैभन्दा मेन भनेको चाहिँ हाम्रो टेक्टोनिक एक्टिभिटिज नै हो। एकदम लार्ज स्केलको अर्थक्वेकहरु जेनेरेट गर्ने भनेको चाहिँ टेक्टोनिक एक्टिभिटिज नै हो। टेक्टोनिक भनेको के हो? टेक्टोनिक प्लेट सुन्नु भएको छ? सुनेको छ। टेक्टोनिक प्लेट भनेको के हो? तिब्बतियन प्लेट र केको टेक्टोनिक प्लेट भनेको मानव हामीसँग एउटा यो हाम्रो अर्थ छ हैन। यो अर्थमा हाम्रो ल्यान्डहरु छन् नि हैन, ठाउँ ठाउँमा ल्यान्डको टुक्राहरु छ, जमिनहरु छ। यो जमिनहरु छ, बीचमा कतै समुद्रहरु छ हैन। समुद्रहरु यहाँनेर छ भने तपाईको टेक्टोनिक प्लेट भनेको के हो भने यहाँनेरबाट जहाँबाट तपाईहरुले यसरी यहाँनेर बाउन्ड्रीहरु बनाएको छौं हामीले हैन। यसरी बाउन्ड्रीहरु छुट्याएको छ हामीले। यो भनेको हाम्रो एउटा टेक्टोनिक प्लेट भयो, यो अर्को टेक्टोनिक प्लेट भयो, यो भनेको अर्को टेक्टोनिक प्लेट भयो। यो भनेको के पनि हैन, टेक्टोनिक प्लेट भनेको माथिको आउटरमोस्ट क्रस्ट नै हो हाम्रो अर्थको जुन हाम्रो लेयरहरु हुन्छ हैन। कोर होला, इनर कोर, आउटर कोर, क्रस्ट मेन्टलहरु के हुन्छ नि हैन। सबैभन्दा बाहिरपट्टि के हुन्छ? क्रस्ट हुन्छ नि हैन। यो क्रस्ट पार्ट भयो, यो क्रस्ट हो भने यसको जुन हाम्रो यसको टुक्रा टुक्रा छ नि हैन, हाम्रो यही नै हो हाम्रो बाहिरपट्टि देखिने। अब यसको पनि आफ्नो टुक्राहरु छन्, त्यसलाई अहिले म अर्को स्लाइडमा देखाउँछु तपाईहरुलाई। यसको टुक्राहरुलाई नै हामीले के भन्छौँ? यसलाई चाहिँ हामीले टेक्टोनिक प्लेट भन्छौँ। यो टेक्टोनिक प्लेट चाहिँ हरेक वर्ष आफ्नो एउटा स्पिडमा यो मुभ भइरहेको छ। अहिले कसरी मुभ हुन्छ भनेर म देखाउँछु तपाईहरुलाई त्यो चीजहरु पनि। त्यसपछि अर्को अर्थक्वेक भनेको भोल्कानिक एक्टिभिटिजहरु हुन सक्छ हैन। भोल्कानोहरुले गर्दा पनि सानोतिनो अर्थक्वेकहरु आउन सक्ने हुन्छ। त्यसपछि म्यानमेड कजेजहरु भनेको मान्छेहरुले अब कतै टनेलहरु बनाउनु पर्छ, ब्लास्ट गर्छन् हैन, माइनिङहरु गर्नुपर्ने हुन्छ, त्यहाँ पनि ब्लास्ट गर्नुपर्ने हुन्छ। त्यस्तो कारणले गर्दा अब ब्लास्टिङहरु गर्दाखेरि हाम्रो ग्राउन्डमा भाइब्रेसनहरु फिल हुन सक्छ हैन। त्यसले गर्दा पनि हाम्रो अर्थक्वेकहरु नै भन्न सक्छौं, जसले चाहिँ जुनसुकै एक्टिभिटी जसले हाम्रो ग्राउन्डलाई भाइब्रेट गराउन सक्छ भने त्यो भनेको हाम्रो अर्थक्वेक नै हो हैन। त्यसपछि अर्को नेचुरल प्रोसेसहरु छ। नेचुरल प्रोसेसमा ल्यान्डस्लाइडहरु जान सक्छ, त्यसले पनि त्यो नजिकैको ठाउँतिर भाइब्रेसन गराउन सक्छ हैन। अरु धेरै चीजहरु हुन सक्छन्। अब ग्लेसियल लेक आउटब्रस्ट फ्लड भयो, एकदम लार्ज फ्लडहरु आयो भने त्यसबाट पनि हाम्रो भाइब्रेसनहरु फिल हुन सक्छ। धेरै कारणहरु हुन सक्छन्। अब यसमा चाहिँ टेक्टोनिक मुभमेन्टको कुरा गरौँ सुरुमा। टेक्टोनिक मुभमेन्ट भनेको यो जुन तपाईहरुले यहाँनेर देखिराख्नु भएको छ यो भनेको चाहिँ प्यान्जिया भन्छौं हैन। त्यो 250 मिलियन इयर्स अगो एउटा यो चाहिँ यो जति पनि जमिन थियो त्यो जमिनहरु सबै एकै ठाउँमा थियो। बिस्तारै त्यो मुभ हुँदै गइसकेपछि चाहिँ अहिलेको जुन हाम्रो करेन्ट पोजिसन छ त्यो चाहिँ 250 मिलियन वर्ष पछाडि बनेको हो। त्यो भन्दा अगाडिको जुन ओरिजिनल थियो त्यो भने चाहिँ हाम्रो प्यान्जिया थियो भनेर भन्छ हैन। अब यो प्यान्जियाबाट हाम्रो अहिलेको करेन्ट प्रेजेन्ट पोजिसनमा आइपुग्नको लागि कसरी आइपुगेको छ भने यसलाई एनिमेटेड भिडियो हेर्नुस्। त्यो भन्दा अगाडि मैले तपाईहरुले यसमा के हेर्नु भनेर भन्छु भने यो ठाउँ छ नि हैन, मैले यहाँ माउसले देखाइरहेको बाउन्ड्री एकैछिन पर्नुस् न। ओके, तपाईहरुले मैले कहाँनेर हेर्नुहुन्छ नि यो ठाउँ छ नि जुन यो बाउन्ड्री यहाँनेरको बाउन्ड्री हो हैन। यो बाउन्ड्रीमा चाहिँ अलिकति फोकस गर्नु होला है त तपाईहरुले। यो ठ्याक्कै यो बाउन्ड्री यसरी फिट भइरहेको छ। अहिले यो साउथ अफ्रिका र अमेरिकाको जुन यो बाउन्ड्री छ यो बाउन्ड्री चाहिँ अहिले यहाँनेरबाट यहाँनेर छ, यो यहाँनेर छ। यसको एनिमेसन हेर्नु पहिले, त्यसपछि मैले कसरी हुन्छ भनेर भन्छु त्यसपछि तपाईहरुलाई।
हैन सुरुमा के थियो यो र यो एकै ठाउँमा थियो नि हैन यो प्लेट र यो प्लेट एकै ठाउँमा थियो यसले गर्दाखेरि हाम्रो यो प्लेटको जुन टुक्राहरुको शेपहरु हेर्दा पनि हामीलाई थाहा हुन्छ कि यो ठाउँ पहिले यहीँनेर थियो हैन अब यति मात्रै हैन यसको शेप मात्रै हैन तपाईहरुले यसको डिटेल इन्भेस्टिगेसन गर्दाखेरि के पाइयो भने त्यसको फोसिल्सहरु त्यसमा भएको मिनरल्सहरु स्टडी गर्दाखेरि हैन यहाँनेर भएको जुन प्लान्ट्सहरु त्यहाँनेर भएको एनिमल्सहरु छन् नि हैन तिनीहरुको फोसिल्सहरु जुन छ यहाँनेर भएको फोसिल्सहरु र यहाँनेर भएको फोसिल्सहरु सेम टाइपको छन् यिनीहरु हैन भनेपछि यसले के एभिडेन्स दिन्छ भने यो प्लेट र यहाँनेर भएको प्लेट र यहाँनेर भएको प्लेटमा यत्रो समुद्र पारी त्यत्रो अब क्लाइमेट चेन्ज भएको जुन अहिले हेर्ने भने यो ठाउँमा पाउने बोट बिरुवा र यो ठाउँमा पाउने बोट बिरुवाको प्याटर्न मिल्दैन तर पहिले भएको जुन फोसिल्सहरु छ त्यो फोसिल्सहरु यहाँनेर कमन हुनको पछाडी कारण भनेको यो र यो एकै ठाउँमा थियो भन्ने भयो हैन बिस्तारै यो मुभ हुँदै के भयो यो टेक्टोनिक मुभमेन्टले गर्दाखेरि अब टेक्टोनिक मुभमेन्ट कसरी हुन्छ भनेर तपाईहरुले हेर्नुस् त्यसपछि हैन यो बुझ्नु भयो भने टेक्टोनिक मुभमेन्टको कुराहरु गरौँ अलिकति जुन यहाँनेर तपाईहरुले देखिराख्नु भएको छ नि यो बाउन्ड्री यहाँनेर यस्तो खालको बाउन्ड्री हैन यो एउटा बाउन्ड्री छ अरु धेरै बाउन्ड्रीहरु छन् यहाँनेर हैन यो बाउन्ड्री भनेको तपाईहरुको एउटा सी फ्लोर स्प्रेडिङ हुने ठाउँ हो हैन यहाँबाट के हुन्छ भने तपाईहरुको यहाँनेर त समुद्र छ हैन समुद्र भएको ठाउँमा के हुन्छ समुद्र भएको ठाउँमा पानी माछा हैन तपाईहरुलाई मैले क्रसको थिकनेसको कुरा गर्न खोजेको हैन समुद्र भएको ठाउँमा तपाईहरुको क्रस थिकनेस के हुन्छ मोटो हुन्छ कि अलिकति थिन हुन्छ थिन हुन्छ अलिकति थिन हुन्छ हैन मानौ यो समुद्र छ भने बाहिरपट्टिको मैले यो एउटा मेरो यो क्रस्ट लेयर छ बाहिरपट्टिको मैले भित्रपट्टिको कुरा गर्दिन हैन बाहिरपट्टिको क्रस्ट लेयरको मात्रै कुरा गर्छु भने जानेर मेरो मानौ यो ठाउँमा समुद्र छ भने यहाँनेर समुद्र छ भने त यहाँनेर त यस्तो हुन्छ नि हैन माथिपट्टि समुद्र पानी छ भने यहाँनेर पानी छ हाम्रो यहाँनेर त क्रसको थिकनेस के छ एकदमै कम छ यो ठाउँमा हैन एकदमै कम छ नि क्रसको थिकनेस भनेपछि यहाँबाट जुन हाम्रो मोल्टन म्याग्माहरु हुन्छ जुन कन्भेक्सन करेन्टले गर्दाखेरि त्यो बाहिरतिर निस्किने प्रोसेस हुन्छ यहाँनेर जुन हाम्रो नेपाल मानव यहाँनेर नेपाल हिमालय रेन्जहरु यहाँनेर छ भने यहाँनेर हेर्ने भने त यहाँनेर त्यत्रो मोटो थिकनेस छ नि यहाँनेर हैन थिकनेस एकदमै हाई छ यसको कम्पेरिजनमा भनेपछि सबैभन्दा सजिलो म्याग्मालाई निस्किन कहाँबाट सजिलो हुन्छ यो ठाउँबाट म्याग्मा बाहिर निस्किन सजिलो हुन्छ भनेपछि हाम्रो यहाँनेर त मैले अघि भनेको थिएँ यहाँनेर जुन यो अगाडिको हाम्रो स्लाइडमा यो जुन हाम्रो यो टेक्टोनिक प्लेटहरु भनेको थियो यो भनेको त टुक्रा टुक्रा छ नि हैन एउटा टेक्टोनिक प्लेट यो होला अर्को टेक्टोनिक प्लेट यहाँनेर देखिरहेको छ यसरी यो टेक्टोनिक प्लेटहरु भनेको एउटा टेक्टोनिक प्लेटको टुक्रा टुक्रा छन् यहाँनेर हैन भनेपछि यहाँनेर समुद्र छ यहाँनेर समुद्र छैन यहाँनेरबाट के हुन्छ म्याग्मा यहाँबाट लाभा बनेर बाहिर निस्किँदाखेरि यहाँनेरबाट यसले के गर्ने भयो यहाँनेर त नयाँ ल्यान्डफर्म बन्दै जानु भयो नि त हैन यहाँबाट यसरी भित्र सरी तपाईहरुले मैले क्यामेरा देखाइन यहाँबाट हेर्ने भने यहाँबाट म्याग्मा बाहिर निस्किन्छ म्याग्मा बाहिर निस्किन्छ भने यहाँबाट म्याग्माहरु बाहिर निस्किँदा त यसले के गर्छ यो प्लेटलाई त पुश गर्दै जान्छ नि यतातिर पुश गर्दै जान्छ हैन यतातिर पुश गर्दै गइसकेपछि के हुन्छ यहाँनेर अब हाम्रो यो हिमालय रेन्ज जुन छ यहाँनेर हिमालय रेन्जमा के हुन्छ यहाँको प्लेट चाहिँ यतातिर भित्रतिर छिर्न खोज्छ हैन यो प्लेट एकदमै ठुलो छ हाम्रो युरेसियन प्लेट भनेको इन्डियन प्लेटको कम्पेरिजनमा हेर्ने भने युरेसियन प्लेट एकदमै ठुलो छ यो हैन यसलाई पुश गर्न सक्दैन भने एउटा चीज मसँग एकदमै ठुलो चीज छ यहाँनेर हैन एकदमै ठुलो चीज छ मसँग यताबाट मैले यसले पुश गरे भने यो पुश गर्न सक्दैन यसले पुश गर्न सकेन भने के हुन्छ यो भित्रतिर आफै छिर्न थाल्छ हैन भित्रतिर छिर्न थाल्छ भने यो इन्डियन प्लेट चाहिँ बिस्तारै यहाँबाट भित्रतिर जान थाल्छ अब यहाँनेर हेरौँ त हाम्रो इन्डियन प्लेटको टुक्रा भनेको यति सानो छ हैन इन्डियन प्लेट भनेको हाम्रो यहाँनेर छ इन्डियन प्लेट भनेको यत्रो छ अब युरेसियन प्लेटको साइज हेर्ने भने युरेसियन प्लेट एकदमै ठुलो छ यहाँनेर हैन यत्रो ठुलो प्लेटलाई यो इन्डियन प्लेटले ठेल्न सक्दैन भने चाहिँ यो इन्डियन प्लेट के हुन्छ युरेसियन प्लेटको तलतिर छिर्न थाल्छ बिस्तारै तलतिर छिर्न थाल्छ अनि अब त्यो छिर्ने क्रममा के हुन्छ भने अब तपाईहरुले आफैले के गर्नु भने छिर्ने क्रममा अब तपाईहरुले आफैले पुश गर्नु भयो भने नि हुन्छ पुल गर्नु भयो पनि हुन्छ तपाईहरुको इच्छाको विषय अहिले मैले एक्जाम्पल पुल गर्न सजिलो हुन्छ भने म तपाईहरुले एउटा सानो एक्जाम्पल तपाईहरुले आफ्नै हातमा गरेर हेर्नुस् हैन यसरी राख्नुस् तपाईहरुले हातलाई बिस्तारै अनि फोर्स बढाउँदै जानुस् तपाईहरुले हैन फोर्स बढाउँदै जानुस् सर्टेन टाइम पछि के हुन्छ तपाईहरुको हात फुत्किन्छ नि हैन सधैँ यतिकै जति फोर्स लागे पनि यो हात यतिकै बस्ने त हुँदैन भनेपछि सर्टेन टाइमसम्म तपाईहरुले के गर्न सक्नुहुन्छ यो हातलाई होल्ड गर्न सक्नुहुन्छ त्यो भनेको चाहिँ के भयो भने तपाईहरुको स्ट्रेन एनर्जी एकुमुलेट भएको त्यसमा हैन स्ट्रेन एनर्जी तपाईहरुको यहाँनेर फोर्स लगाउँदै जानुहुन्छ सुरुमा अब यतिकै फोर्स नलगाइ राख्नुस् त्यसमा के स्ट्रेन एनर्जी छैन तर त्यहाँनेर अब यहाँनेर भएको सी फ्लोर स्प्रेडिङले के गर्छ यहाँनेर फोर्स बढाउँदै गइरहेको छ नि हैन यहाँनेर फोर्स बढाउँदै गइरहेको छ किनभने यो ठाउँमा जुन ठाउँबाट म्याग्मा रिलिज हुन्छ बाहिरपट्टि त्यो ठाउँबाट
हामीले फोर्स जेनेरेट फोर्स दिइरहेको छ भने त्यसले त्यसरी पुस गर्न खोजिरहेको छ नि होइन, पुस गर्न खोजिरहेको छ भने एक न एक ठाउँबाट त तपाईँहरूले ल यसरी नै अब यो हातले मैले यसरी यहाँबाट यसरी लक गरेर राखेको छु, मैले यसलाई पुस गर्दै गर्न सक्छु होइन। मैले फोर्स बढाउँदै गयो भने एउटा सर्टेन टाइम सकिसकेपछि एउटा त्यसको फोर्स त्यसले होल्ड गर्न त्यसको क्यापासिटी जुन हुन्छ होल्डिङ क्यापासिटी त्यो क्रस भइसकेपछि के गर्छ त्यसले फुत्किन्छ नि होइन। त्यही फुत्किने बेला चाहिँ हाम्रो अर्थक्वेक रिलिज हुन्छ। अब तपाईँहरूले हात पुल गरेर ट्राई गर्नुभयो भने हुन्छ, पुस गरेर ट्राई गर्नुभयो भने हुन्छ, पुल गरेर ट्राई गर्नुहुन्छ भने अझै तपाईँहरूलाई बेस्ट हुन्छ। यसरी तान्दै जानुहोस् होइन, तान्दै जानुहोस् तपाईँहरूले बल चाहिँ बढाउँदै जानुहोस्। यसमा सर्टेन टाइम भन्दा तपाईँहरूले बढी होल्ड गर्न सक्नुहुन्न, एउटा टाइम पुगेपछि तपाईँहरूको हात फुत्किन्छ होइन। त्यो फुत्किने भनेको तपाईँहरूको स्ट्रेन एनर्जी होल्ड गर्दासम्म स्ट्रेन एनर्जी एकुमुलेट भइरहेको थियो, फुत्किसकेपछि फुत्किने भने तपाईँहरूको त्यहाँबाट स्ट्रेन एनर्जी रिलिज हुने हो। त्यो रिलिज हुँदा चाहिँ के हुन्छ त्यहाँबाट अब ग्राउन्डमा भाइब्रेसनहरू सर्न थाल्छ होइन, मुभ हुन थाल्छ ग्राउन्डमा भाइब्रेसनहरू। अब यो टेक्टोनिक एक्टिभिटिजले कसरी काम गर्छ, सिफ्लोरिक स्प्रेडिङ कसरी भइरहेको छ र हाम्रो माउन्टेनियस रिजनमा सबडक्सन कसरी भइरहेको छ भन्ने कुरा बुझ्नुहुन्छ हो। के छ कोही बोल्नु भएन, बुझ्नु भएको छैन भने फेरि बुझाउँछु यसलाई। बुझिँदै छ सर। यो हामीले हेऱ्यौँ होइन। अब यसमा तपाईँहरूले यो लार्ज एउटा म्यापमा हेर्नुहोस्, यसमा हेर्ने हो भने यो जुन यो रेन्ज छ यहाँनिर भएको यिनीहरू होइन, यहाँनिरबाट के भइरहेको छ यो हाम्रो यहाँबाट चाहिँ नयाँ ल्यान्डहरू फर्म भइरहेको छ होइन, म्याग्माहरू निस्किरहेको छ। यो ठाउँमा त किनभने समुद्र छ, यो ठाउँमा त हाम्रो यो ठाउँमा समुद्र भएको ठाउँमा त थिकनेस कम छ प्लेटको होइन, क्रसको थिकनेस कम छ। क्रसको थिकनेस कम छ भने त्यहाँबाट म्याग्मा ब्रेक गरेर निस्किन म्याग्मालाई सजिलो ठाउँ छ भनेपछि यो ठाउँबाट नयाँ ल्यान्डहरू फर्मेसन हुँदैछ होइन। यहाँबाट नयाँ ल्यान्ड फर्मेसन हुँदैछ अनि यसले के गर्दैछ यो ल्यान्डलाई यतातिर पुस गर्दैछ, यसले यतातिर पुस गर्दैछ, यतातिरबाट नि यहाँबाट यसरी पुस गर्दैछ, यसले यतातिर पुस गर्दैछ। अब यतातिर पुस गर्दैछ यहाँनिरबाट भने चाहिँ हाम्रो नेपाल कहाँनिर छ, नेपाल भनेको यहाँनिर छ होइन, नेपाल हाम्रो नेपाल यहाँनिर छ भने यहाँनिरबाट जुन सी फ्लोरिक स्प्रेडिङ भइरहेको छ, यो सी फ्लोरिक स्प्रेडिङ हुँदाखेरि यसले यतातिर पुस गरिरहेको छ, यसले यतातिर पुस गरिरहेको छ भने यसले हाम्रो यो इन्डियन प्लेट जुन छ यो इन्डियन प्लेटलाई पनि भित्रतिर पुस गरिरहेको छ होइन, यतातिर पुस गरिरहेको छ। अब युरेसियन प्लेट त यत्रो ठुलो साइजमा छ, यसले यति फुच्चे प्लेटले यो यत्रो ठुलो यो युरेसियन प्लेटलाई त पुस गर्न सक्दैन भनेपछि अब यहाँतिर यताबाट ठेलिरहेको छ त्यो प्लेटलाई, यतापट्टिबाट यति बलियो छ कि यसले हल्लाउन पनि सक्दैन भनेपछि के गर्छ अब यो इन्डियन प्लेट चाहिँ यो युरेसियन प्लेटको भित्रतिर छिर्न थाल्छ। यो यसमा हेरौँ त अलिकति भिजुअल अलिकति राम्रो छ यसमा होइन। यहाँबाट हेर्ने भने म्याग्मा हाम्रो कहाँनिर जहाँनिर समुद्र छ त्यो समुद्र भएको ठाउँबाट उसलाई म्याग्मालाई यो ब्रेक गरेर निस्किन सजिलो भयो होइन। यहाँबाट अब के गर्छ यसले भित्रको म्याग्माहरू निस्किन्छ, यहाँनिर अब त्यो सेलाउँछ, सेलाइसकेपछि त्यसमा माउन्टेनहरू फर्मेसन हुँदै जान्छ, नयाँ पहाडहरू फर्मेसन हुँदै जान्छ। जुन हाम्रो टापुहरू देखिन्छ नि होइन समुद्रको बिचमा आइल्यान्डहरू, त्यो आइल्यान्डहरू फर्मेसन हुने भनेको यसरी नै हो। अब त्यो आइल्यान्ड फर्मेसन हुँदा के गर्छ त्यसले यतातिर पुस गर्न थाल्छ होइन। यहाँनिर नयाँ ल्यान्ड फर्मेसन हुँदैछ भने यो ल्यान्डले यतातिर पुस गर्न थाल्छ। अब यो पुस गर्न थाल्यो भने मानौ यो युरेसियन प्लेट हो, यो भनेको युरेसियन प्लेट हो, यो सानो इन्डियन प्लेट हो यो मानौ होइन। इन्डियन प्लेट हो भने यति ठुलो प्लेटलाई इन्डियन प्लेटले अब पुस गर्न सक्दैन, यसले अब पुस गर्न सक्दैन भने यो इनर्जी त के हुन्छ भित्रतिर जानु पर्यो नि होइन। यहाँतिर नयाँ बन्दैछ भने सबै यहाँनिर कुनै नयाँ बन्दैछ भने कुनै त डिस्ट्रोय हुन पर्यो नि होइन। एउटा यो त साइकल हो, साइकलमा त हरेक चिज ब्यालेन्स हुन पर्यो नि होइन। काहीँ नयाँ बन्दैछ भने कहीँनिर त्यो ड्यामेज हुँदै जानु पर्यो भनेपछि यो लाइफ नै हो, एउटा लाइफ साइकल नै हो यो भनेपछि यता नयाँ बन्दै गर्छ, यता ड्यामेज हुँदै जान्छ यसको होइन, यता डिस्ट्रोय हुँदै जान्छ, एकतिर नयाँ बन्दै जान्छ। अब यो डिस्ट्रोय चाहिँ कसरी हुन्छ भने अब यो युरेसियन प्लेटभित्र त युरेसियन प्लेटलाई चलाउन सक्दैन भने चाहिँ इन्डियन प्लेट आफै युरेसियन प्लेटभित्र छिर्न थाल्छ होइन। अब के हुन्छ यहाँनिर त फ्रिक्सनल लक हुन्छ नि, अघि जसरी मैले हातको इक्जाम्पल देखाएको थिएँ यहाँनिर त त्यसरी नै फ्रिक्सनल लक भइरहेको हुन्छ। अब यहाँनिर यसले ठेल्न पनि छोडेको छैन, यहाँबाट अब भित्र पनि छिर्न सकिरहेको छैन फ्रिक्सनल लकहरूको कारणले गर्दाखेरि भनेपछि अब यसले त कन्टिन्युअस ठेलि नै रहेको छ। एउटा सर्टेन टाइम पुगेपछि अघि जसरी हात फुत्केको थियो त्यसरी नै यहाँबाट के हुन्छ, यहाँबाट यो जुन तलपट्टिको यो बेडरक यो हाम्रो क्रस्ट छ, यो क्रस्ट चाहिँ स्लाइड हुन्छ सर्टेन टाइममा होइन। यो स्लाइड भइसकेपछि के हुन्छ यहाँबाट इनर्जी रिलिज हुन्छ। यो इनर्जी रिलिज हुँदा चाहिँ हाम्रो ग्राउन्डमा हामीलाई भाइब्रेसन फिल हुन थाल्छ त्यसपछि। अब यहाँबाट हेरौँ त यसमा अलिकति
जुन हाम्रो यो छ यहाँनिरबाट नयाँ बनिरहेको पहाड यो क्रस छ, यो नयाँ क्रस यता बनिरहेको छ भने यतातिर के भइरहेको छ, यो अब यति हाई टेम्परेचरमा छिर्दैछ, यो आफै पग्लिन थालेको छ होइन। यहाँ बनेको पुरानो रकहरू जुन हाम्रो थियो, पुरानो यहाँको जुन क्रस थियो, पुरानो क्रस चाहिँ भित्र छिरेर फेरि म्याग्मा बन्दैछ पग्लिएर ओभर हिट म्याग्मा यति धेरै टेम्परेचरमा पुगेपछि होइन। र यहाँबाट तातो जुन हाम्रो म्याग्माहरू छ त्यो चाहिँ बाहिर निस्किएर फेरि के गर्दैछ, यसले पहाड बनाइरहेको छ भनेपछि यो साइकल कन्टिन्युअस चलिरहन्छ। अब अर्थक्वेक जुन हाम्रो टेक्टोनिक अर्थक्वेकहरू आउँछ, टेक्टोनिक अर्थक्वेक आउने रिजन चाहिँ हाम्रो यही नै हुन्छ। त्यसपछि भोल्कानिक अर्थक्वेकको कुरा गरौँ थोरै। भोल्कानिक अर्थक्वेक भनेको सर्टेन टाइममा हाम्रो यसरी नै जसरी यहाँनिर ब्लास्ट भइरहेको छ यो भोल्कानो, त्यसरी नै ब्लास्ट हुँदाखेरि कुनै एउटा नजिकैको सराउन्डिङतिर होइन त्यहाँनिर चाहिँ हाम्रो ग्राउन्ड भाइब्रेसन फिल हुनसक्छ। अब यसले त एकदमै लार्ज स्केलको त हुँदैन, यो एउटा सानो स्केलको मात्रै हुन्छ। अब यसरी ब्लास्ट हुँदाखेरि सराउन्डिङमा हाम्रो अर्थक्वेकहरू फिल हुन्छ भनेर चाहिँ यो भोल्कानिक अर्थक्वेकलाई पनि हामीले लिन्छौँ। त्यसपछि अर्थक्वेक भनेको अरू नेचुरल प्रोसेसले गर्दा अर्थक्वेकहरू आउन सक्छ होइन। यो चाहिँ हाम्रो अलिकति नेचुरल प्रोसेस भन्दा पनि यो चाहिँ अर्थक्वेक इन्ड्युस्ड ल्यान्डस्लाइड हो। यसमा चाहिँ होइन अर्थक्वेक आएर ल्यान्डस्लाइड आएपछि यो पुरै यहाँनिर जुन बस्तीहरू देखिराख्नु भएको छ यहाँनिर, यो बस्तीहरू चाहिँ पुरै यो लाङटाङको नेपालको गोर्खा अर्थक्वेकको वैशाख 29 गतेको भुइँचालोमा आएको पहिरो हो। यो चाहिँ यहाँनिर पहिरो हेर्नुभयो भने यो पुरै बस्ती नै यसले के गर्यो, यहाँको कुनै पनि लाइफ प्रोपर्टी केही नबस्ने गरी यसलाई पुरै कोल्याप्स गरिदियो अर्थक्वेकले। अलिकति तपाईँहरूलाई म थोरै यो भिडियो देखाउँछु होइन। यो भिडियोमा थोरै हेर्नुहोस् तपाईँहरूले, नेपाल पर त्यसमा हिन्दी भाषामा छ, अलिकति ध्यान दिएर हेर्नुहोस् है त्यसलाई चाहिँ। नेपाल पर 3 हफ्ते से भी कम समय में एक और भूकंप का हमला होता है। पहला भूकंप 25 अप्रैल को काठमांडू के उत्तर पश्चिम में तकरीबन 80 किलोमीटर दूर आया था। उसका मैग्नीट्यूड था 7.8। उसके आफ्टर शॉक्स पूर्व की तरफ पूरे नेपाल से होते हुए माउंट एवरेस्ट की तरफ फैल गए। दूसरे अर्थक्वेक का एपिसेंटर काठमांडू और माउंट एवरेस्ट के बीच में था। शुरू में इसका मैग्नीट्यूड था 7.4, फिर इसे 7.3 बताया गया। हाँ, ये है आज का फैक्ट। ये देखिए, हाँ, ये ऑरेंज कलर वाला सही है, ये है मुख्य शॉक और ये है आफ्टर शॉक्स। आज के अर्थक्वेक्स एनर्जी को माउंट एवरेस्ट की तरफ बढ़ा रहे हैं जो यहाँ मौजूद है। तो अगर कल या उसके अगले दिन या फिर अगले हफ्ते में 30 किलोमीटर और आगे कुछ और आफ्टर शॉक्स आते हैं तो हमें हैरानी नहीं होगी। ऐसा हो सकता है। ऐसा लग रहा है कि जैसे हिमालय अचानक ही अपनी जगह से खिसक रहा है और ये पूर्व की तरफ बढ़ रहा है। ये अर्थक्वेक इतिहास बनाने वाला है क्योंकि इससे हम बहुत कुछ सीखेंगे। साइंस के हिसाब से ये कमाल की चीज है, जबकि लोगों के लिए डरावना है। दूसरे भूकंप की वजह से नेपाल में और ज्यादा लैंडस्लाइड्स हुए। नेपाल के पहाड़ी इलाकों में 5000 से ज्यादा लैंडस्लाइड्स हुए, खासकर सिंधुपाल चौक इलाके में। ये नेपाल की संसद के सत्र की तस्वीरें हैं जब एक दूसरे बड़े भूकंप ने नेपाल को हिलाया। जब ये झटके आने शुरू हुए तब साइंटिस्ट रॉजर विलियम काठमांडू में ही थे। ओके, करीब 1 मिनट पहले एक बहुत ही जबरदस्त भूकंप आया था। हमें इसका सेंटर तो नहीं मालूम, लेकिन तपाईहरुलाई यो साइन्टिस्ट रोजर विलियम चाहिँ हाम्रो यो हिमालय रेन्जमा एकदमै लामो समयदेखि रिसर्च गरिरहेको मान्छे हो। यो मान्छे चाहिँ हैन, यसले के भनेको थियो भने नेपालको इस्टर्न साइडमा 7.4 म्याग्निट्युडको अर्थक्वेक 7.4 जस्तो लाग्छ, ठ्याक्कै डाटा चाहिँ मैले बिर्सेँ हैन, 7.4 को अर्थक्वेक आउन सक्छ र नेपालको वेस्टर्न साइडमा 8.4 को अर्थक्वेक आउन सक्छ भनेर उसले प्रेडिक्ट गरेको थियो हैन। उसले प्रेडिक्ट गरेको अर्थक्वेक चाहिँ लगभग 7.4 भनेको थियो, उसले 7.8 को अर्थक्वेक आयो हैन। त्यसपछि वेस्टर्न साइडमा अझै पनि इनर्जी एकुमुलेसन भइरहेको छ, त्यसमा 8.4 को अर्थक्वेक जान सक्छ भनेर उसले भनेको छ। एउटा पेपर छ, तपाईहरुले त्यो पेपर यसको खोजेर पढ्नु भयो भने त्यो चीजहरु तपाईहरुले भेट्नुहुन्छ। शायद ये काठमांडू से करीब 20 या 30 किलोमीटर दूर था। इसकी वजह से पूरी वादी वैसे ही हिलने लगी जैसे कि पहले वाले बड़े भूकंप में हिली थी। सब लोग बहुत डर गए थे, लोग खड़े नहीं हो पा रहे थे। हम जिस कार में सफर कर रहे थे वो कभी पीछे तो कभी आगे की तरफ झूल रही थी। कार को हिलाने वाले ये छोटे छोटे मूवमेंट्स में आप भी महसूस कर सकते हैं। ये सब बहुत ही अजीब था। लगता है झटके शायद अब भी आ रहे हैं। Oh God! मैंने लोगों को खुले इलाकों में अपनी बाहें आसमान की तरफ उठाए देखा।
जैसे कोई चीज उनसे टकराने वाली हो, जबकि ऊपर कुछ भी नहीं था, सिर्फ पेड़ और पक्षी थे। वो डरे हुए ये सोच रहे थे कि कोई चीज आसमान से गिरेगी और उन्हें मार डालेगी। इस बीच ये लोग अपने पैरों पर खड़े रहने की कोशिश कर रहे थे। ये लोग कितने डरे हुए थे ये आप उन्हें देखकर ही समझ सकते हैं। लोग ऐसा तभी करते हैं जब वो इससे भी बुरे झटकों से उभरे हो। और मुख्य भूकंप के दौरान 16 दिन पहले ऐसा ही हुआ था। पूर्व में पहले भूकंप आए थे, उसके अलावा सुदूर पश्चिम में भी भूकंप आते रहे हैं। इन दोनों के बीच एक फर्क मौजूद है। हो सकता है कि वो फर्क घटता जाए। कहने का मतलब ये है कि पश्चिमी नेपाल में भी शायद भविष्य में भूकंप आ सकता है। ये हालात उसले अब रोजर विलियमले भनेको भुइँचालो आउन सक्ने एरिया चाहिँ यो ठाउँमा चाहिँ सिस्मिक ग्याप छ हैन। धेरै अर्थक्वेक नआएको यसमा धेरै भइसक्यो। इस्टर्न साइडमा चाहिँ इनर्जी रिलिज भइसक्यो, इस्टर्न साइडतिर खासै प्रब्लम छैन अब हैन। अब यो वेस्टर्न साइडमा 700-800 वर्षदेखि अब भुइँचालो लार्ज स्केलको भुइँचालो गइरहेको छैन, तर यसमा सबडक्सन भइरहेको छ। मतलब के भइरहेको छ भने युरेसियन प्लेट र इन्डियन प्लेटमा फ्रिक्सन जुन स्ट्रेन एनर्जी अघि तपाईँहरूलाई मैले डेमो देखाएको थिएँ हातको, त्यसरी नै यसमा स्ट्रेन एनर्जी एकदमै धेरै भइसक्यो स्ट्रेन एनर्जी हैन। अब यहाँबाट इनर्जी रिलिज भयो भने चाहिँ एकदमै लार्ज स्केलको भुइँचालो आउन सक्छ भनेर उसले प्रेडिक्ट गरेको छ यो ठाउँको लागि चाहिँ। अब यो नेपालको वेस्टर्न पार्ट र यो अनि इन्डियाको जुन यो नर्दर्न पार्ट छ, नर्दर्न पार्ट, त्यो पार्टमा चाहिँ हाम्रो के भएको छ एकदमै इनर्जी एकुमुलेट भएर बसिरहेको छ। यहाँबाट इनर्जी रिलिज हुन सकिरहेको छैन। यहाँबाट इनर्जी रिलिज भयो भने चाहिँ यसले चाहिँ ठुलै डिस्ट्रप्सन ल्याउन सक्ने चान्सेस चाहिँ छ। नेपाल पूर्व में पहले भूकंप आए थे, उसके अलावा सुदूर पश्चिम में भी भूकंप आते रहे हैं। इन दोनों के बीच एक फर्क मौजूद है। हो सकता है कि वो फर्क घटता जाए। कहने का मतलब ये है कि पश्चिमी नेपाल में भी शायद भविष्य में भूकंप आ सकता है। ये हालात बहुत डराते हैं। हमें मालूम है कि हिमालय में 8.6 की तीव्रता वाले भूकंप आते रहे हैं और इस बात की कोई वजह नहीं है कि इतनी तेजी वाले भूकंप पश्चिम में अगले 10 साल में या अगले 10 मिनट में क्यों नहीं आ सकता। जब भूकंप आया तो शॉक वेव्स पृथ्वी के भीतरी हिस्सों से होती हुई उसकी सतह तक पहुंच गई। काठमांडू से 11,200 किलोमीटर से ज्यादा दूर अमेरिका के कोलोराडो में जियोलॉजिकल सर्वे को नेपाल में आए भूकंप के सिग्नल मिले। इस बात ने प्रोफेसर रॉजर विलियम को चौकन्ना कर दिया, जो 30 साल से भी ज्यादा समय से हिमालय में अर्थक्वेक्स को स्टडी कर रहे थे। मैंने फौरन अपने बैंक अकाउंट में चेक किया कि मेरे पास कितना पैसा था और मैंने काठमांडू जाने वाली अगली ही फ्लाइट का टिकट खरीद लिया। ये बहुत जरूरी होता है। हिरोशिमा पर गिराए गए बॉम्ब से अब इस अर्थक्वेक से बहुत ज्यादा एनर्जी निकली। 2010 में जब हेटी में 7 की तीव्रता वाला भूकंप आया था तो वहां 3,16,000 लोग मारे गए थे। इसकी ताकत हिरोशिमा पर गिराए गए बॉम्ब से 32 गुना ज्यादा थी। लेकिन हाल ही में नेपाल में आया 7.8 तीव्रता वाला भूकंप उससे कहीं ज्यादा भयंकर था। इसमें हिरोशिमा पर गिराए गए बॉम्ब से 504 गुना ज्यादा ताकत थी। हिमालय में हमने स्लिपिंग की घटना को कभी दर्ज नहीं किया था, लेकिन इस बार भूकंप के दौरान जो दर्जनों इंस्ट्रूमेंट्स काम कर रहे थे वो हमें डिटेल में इस स्लिप के बारे में बताते हैं। ये अर्थक्वेक पृथ्वी के क्रस्ट के 2 बड़े टुकड़ों के टकराने के कारण पैदा हुआ था। 5 करोड़ साल पहले इंडियन टेक्टोनिक प्लेट उत्तर की तरफ आगे बढ़ते हुए यूरेशियन प्लेट से टकराई थी। इस टक्कर की वजह से हिमालय का जन्म हुआ था। इंडियन प्लेट हर साल तकरीबन 2 सेंटीमीटर की रफ्तार से उत्तर की तरफ खिसक रही है। ये प्लेट्स एक दूसरे को पुश करती हैं, जिससे जमीन के अंदर प्रेशर बढ़ता जाता है। 25 अप्रैल को जब जमीन में तकरीबन 16 किलोमीटर की गहराई पर इन 2 प्लेट्स के बीच फॉल्ट फटा तो इसका कुछ प्रेशर बाहर। तपाईहरुले यहाँ देख्नुभयो होला हैन, यहाँ थोरै अगाडि मैले फेरि अगाडि गर्थे कसरी स्ट्रेन एनर्जी कसरी रिलिज हुन्छ यहाँनेरबाट भनेर हेर्नुस् फेरि एकचोटी यहाँनेर। ये प्लेट्स एक दूसरे को पुश करती है, जिससे जमीन के अंदर प्रेशर बढ़ता जाता है। 25 अप्रैल को जब जमीन में तकरीबन 16 किलोमीटर की गहराई पर इन 2 प्लेट्स के बीच फॉल्ट फटा तो इसका कुछ प्रेशर बाहर आया और उसी से ये भूकंप पैदा हुआ। इस भूकंप की बड़ी अहमियत है क्योंकि ये हमें उन प्रोसेसेस के बारे में काफी कुछ बताता है जो हिमालय के नीचे चल रहे हैं। ज्यादा साथ दीजिए, शायद हम ज्यादा लकी हों। आने के बाद जिंदा बचने से जुड़ी और कई कमाल की कहानी के काफी करीब थे। अब यो चाहिँ तपाईहरुको अर्थक्वेक इन्ड्युस्ड ल्यान्डस्लाइडको कुरा गरेको यसमा छ है।
से बस हमको कुछ नहीं हुआ। डैम के बीच वाला हिस्सा तो पूरी तरह बर्बाद हो गया, उसका सफाया हो चुका है। वहाँ एडवेंचर कंसल्टेंट्स मौजूद थे, बीच वाले हिस्से में काफी टेंट्स थे, लेकिन अब यहाँ कुछ भी नहीं बचा। Oh God, ये सब कुछ बहुत ज्यादा डरावना था। ये जगह किसी वॉर जोन जैसी लग रही थी। ये देखिए, ये हमारा कैंप। देखिए इसकी कितनी बुरी हालत हो चुकी है। भूकंप को आए करीब 40 मिनट बीत चुके हैं, पर सब लोग अब भी काफी सहमे हुए हैं। अब प्रायोरिटी लोगों को ढूंढना है। शेरपा कहाँ है? ड्राइवर्स कहाँ गए? यहाँ वाकई काफी जबरदस्त तबाही हुई है। इसे देखकर यूं लग रहा है जैसे यहाँ कोई प्लेन क्रैश जैसा हादसा हुआ है। ये सब कुछ बहुत डरावना है। बेस कैंप एवलांच में आइस, स्नो और चट्टानों का जानलेवा मेल था। ये एवलांच इतना बड़ा था कि जब ये रुका तो इसने पहाड़ से नीचे उतरने का रास्ता ही रोक लिया। पूरा ग्लेशियर बड़े जोर से उथल-पुथल मचा रहा था, शब्दों में बयान करना मुश्किल है। ये तो कुछ और ही था, बिल्कुल तूफान जैसा। पहले हमने इसे देखा और उसके बाद हमने बड़ी ही तेज रफ्तार से अपनी तरफ उड़कर आती एक बर्फ की दीवार देखी, जो कि जाकर टावर कैट से टकरा गई। मेरा ख्याल है कि जब तक वो हम तक पहुंची उसकी काफी ताकत खत्म हो चुकी थी, और ये अच्छी बात है। बहुत सारे टेंट और किचन इक्विपमेंट की वजह से ही ज्यादा चोटें लगी। शाम इस वक्त पहुंचे और धीरे धीरे ये तादाद 5000 तक पहुंच गई, और हमें ये अंदाजा हो गया कि ये एक नेशनल डिजास्टर था। और बेस कैंप में जो कुछ हुआ वो इस बड़ी ट्रेजेडी का एक छोटा सा हिस्सा भी था बस। लेकिन ये तबाही अभी खत्म नहीं हुई थी। कई दिनों तक आफ्टर शॉक्स जारी रहे। इमारतों के गिरने का खतरा बराबर बना रहता था। रेस्क्यूअर जिंदा। ओके, अब यसपछि लाइफ एन्ड प्रोपर्टी लसको बारेमा कुरा गरेको छ हैन। जे तपाईहरुलाई मैले देखाउन खोजेको चाहिँ त्यही नै थियो। तपाईहरुले यो भिडियो युट्युबमा छ, खोजेर हेर्नु भयो भने हुन्छ कसरी चाहिँ अर्थक्वेक रिलिज हुन सक्छ, त्यसबाट अर्थक्वेक रिलिज भइसकेपछि आउन सक्ने सिस्मिक वेभहरु कसरी ट्रान्सफर हुन्छ भनेर तपाईहरुले यहाँ देख्नु भयो हैन। टेक्टोनिक जुन हाम्रो इन्डियन प्लेट युरेसियन प्लेटतिर कसरी भित्र कसरी छिरिरहेको छ र त्यसबाट प्रेसर जुनमा त्यहाँनेर स्ट्रेन एनर्जी एकुमुलेट भइरहेको थियो, त्यो एकुमुलेटेड स्ट्रेन एनर्जी चाहिँ कसरी रिलिज हुन्छ र त्यहाँबाट भाइब्रेसन कसरी ट्रान्सफर हुन्छ भनेर एकैचोटि हेर्नु भयो हैन। त्यहाँनेर तपाईहरुले एउटा के कुरा भनेको थियो भने क्यालिफोर्नियाको सेस्मिक स्टेसनमा पनि यहाँको अर्थक्वेक रेकर्ड भएको थियो भनेर भनेको थियो हैन। त्यो कसरी रेकर्ड गरेको थियो भनेर मैले तपाईहरुलाई एकछिनमा पछि भन्छु। पहिले वेभको कुरा पढौँ, त्यसपछि कसरी काम गर्छ भनेर हामीले बुझ्न सकिहाल्छौँ हैन। त्यसपछि अर्को इफेक्ट्स अफ अर्थक्वेक छ। इफेक्ट्स अफ अर्थक्वेकमा तपाईहरुको ग्राउन्ड सेकिङको कुरा छ। ग्राउन्ड सेकिङ भनेको ग्राउन्ड सेकिङले कसरी हाम्रो अर्थक्वेक हाम्रो के ड्यामेज गर्न सक्छ हैन। यसको ग्राउन्ड सेकिङ हुँदाखेरि यसको ड्यामेज गर्ने फेनोमेना के छ भनेर बुझ्न पर्यो भने चाहिँ तपाईहरुले इनर्शियल फोर्सलाई बुझ्ने ट्राई गर्नु होला। अर्थक्वेक के हुन्छ तपाईहरुले अर्थक्वेकको फोर्स बुझ्न भन्दा पहिले तपाईहरुले एउटा सानो एक्जाम्पल बुझौँ हामीले हैन। मानौ तपाईहरुसँग यहाँनेर एउटा ट्रक छ हैन, एउटा ट्रक छ तपाईहरुसँग। यो ट्रकमा तपाई केही सपोर्ट बिना यतिकै पछाडी उभिराख्नु भएको छ हैन। उभिराख्नु भएको छ, यो ट्रक अगाडि गयो भने के गर्नुहुन्छ तपाईहरु पछाडीतिर लड्न सक्ने चान्सेस छ नि तपाईहरुको हैन। यहाँबाट तपाईहरु लड्न सक्नुहुन्छ। त्यो भनेको यो इनर्शियल फोर्सको इम्प्याक्ट नै हो नि हैन। इनर्शियल फोर्सको इम्प्याक्ट नै हो त्यो भनेको तपाईहरुलाई। अब जसरी यहाँनेर यो मोसनमा आउँदाखेरि तपाई लड्ने चान्सेस छ, स्ट्रक्चरलाई पनि त्यही हो। मानौ यहाँनेर कुनै एउटा स्ट्रक्चर बिल्डिङ छ, यहाँनेर यो बिल्डिङ छ, यहाँनेर यो बिल्डिङ छ भने यहाँनेरबाट अर्थक्वेक भाइब्रेसनहरु ग्राउन्ड मोसनहरु यहाँबाट मुभ गर्यो भने के हुन्छ, यो बिल्डिङ रेस्टमा बस्न खोज्छ तर ग्राउन्ड मुभ हुन्छ हैन। जसरी तपाई यो बिल्डिङ भनेको तपाई हुनुभयो, यहाँनेर बिल्डिङ भनेको तपाईसँग कम्पेयर गर्नु, अनि ट्रक भनेको ग्राउन्डसँग कम्पेयर गर्नु। अब ग्राउन्डमा मोसन आयो भने के हुन्छ, माथिको पार्ट रेस्टमा बस्न खोज्छ, तलको पार्ट मुभ भइदिन्छ हैन। त्यसले गर्दा के गर्छ यहाँनेर इनर्शियल फोर्स जेनेरेट गरिदिन्छ यहाँनेर। अब यो इनर्शियल फोर्स जेनेरेट गरेपछि हाम्रो के हुन सक्छ, यो बिल्डिङहरु यहाँबाट ड्यामेज हुन सक्छ, भाँचिन सक्छ, भत्किन सक्छ हैन।
हाम्रो यो मेकानिजम र यो मेकानिजमलाई कम्पेयर गरेर बुझ्नुभयो भने अर्थक्वेक ग्राउन्ड मोसनले हाम्रो स्ट्रक्चरहरूलाई कसरी ड्यामेज गर्न सक्छ भनेर तपाईहरुले बुझ्न सक्नुहुन्छ। यो भनेको चाहिँ हाम्रो ग्राउन्ड मोसनको कुरा थियो। अब ग्राउन्ड मोसन त तपाईहरुले फिल पनि गर्न पाउनु भएको छ हैन, हामी सबै लकी नै भयौं यसको केसमा चाहिँ। अब कसैलाई त्यस्तो केही आपत परेको भयो त्यो अलग कुरा हो, नभए हामीले जुन इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट जो हामी सिक्न खोजिरहेका छौं, हामी यो लर्नरहरुको लागि चाहिँ यो एउटा अपर्च्युनिटी नै थियो हाम्रो लागि। त्यसपछि सुनामी छ। सुनामी भनेको चीजहरु तपाईहरुलाई थाहा छ छैन हैन। सुनामी चाहिँ कस्तो हुन्छ भने जस्तो हामीसँग यहाँनेर समुद्र छ, बीचमा कतै समुद्र छ, यहाँनेर समुद्रको यो बेड लेयर भयो, माथि पानी छ यहाँनेर, र यतापट्टि अब हाम्रो ग्राउन्ड छ हैन। यतापट्टि ग्राउन्ड छ भने अनि अब यहाँनेर समुद्रको साइडमा स्ट्रक्चरहरु बनिरहेको हुन्छ, हाम्रो यतातिर स्ट्रक्चरहरु बनाएको हुन्छ हामीले हैन। अब के हुन्छ यतातिर समुद्रको बीचमा नि कतैतिर फल्ट हुन सक्छ हैन। अब यो फल्ट हुँदाखेरि के हुन्छ यहाँनेर, यहाँबाट अर्थक्वेक रिलिज भयो भने यहाँनेरबाट अब यो अर्थक्वेक आउँदाखेरि यसले के हुन्छ यहाँनेर तपाईहरुले एउटा भाँडोमा पानी राख्नु भयो, त्यो भाँडोलाई तलबाट हल्लाइदिनु भयो भने त्यसबाट पानी के हुन्छ पोकिन खोज्छ नि हैन। त्यसबाट के गर्छ यहाँबाट यहाँनेरबाट छाल आउँछ। यो छाल भनेको नै सुनामी हो। यहाँनेरबाट छाल आउँछ अनि यो छालले के गर्न सक्छ यसलाई यहाँ भएको बिल्डिङहरु सबै कोल्याप्स गरिदिन सक्छ हैन। यहाँनेर भएको जुन स्ट्रक्चरहरु छ त्यो स्ट्रक्चरहरुलाई ड्यामेज गर्न सक्छ, बगाउन सक्ने चान्सेसहरु हुन्छ हैन। त्यसैले चाहिँ हाम्रो यो इंग्लिश मुभीहरुमा देखाउँछ नि हैन सुनामीको, यहाँ मसँग डेस्कटप वलपेपर पनि त्यस्तै नै छ। यो भनेको अर्थक्वेक भयो हैन। अर्थक्वेक आयो सुरुमा अर्थक्वेकले के गरिरहेको छ यहाँनेर यो स्ट्रक्चरहरुलाई क्र्याक गरिरहेको छ यहाँनेर, अनि त्यसपछि के भइरहेको छ यत्रो हाइटको यो सुनामी यो स्ट्रक्चर यो बिल्डिङ एरियातिर सुनामी यसरी छिरिरहेको छ हैन। गाडीहरु यस्तो मजाले बगाइरहेको यसमा देखिरहेको छ हैन। यो एउटा सुनामीको राम्रो एक्जाम्पल हुन सक्छ। अब त्यसपछि सुनामी भन्ने कुरा पनि बुझ्नु भयो होला तपाईहरुले। सुनामी भनेको के पनि हैन, सिम्पल यो अर्थक्वेक आउँदाखेरि यदि अर्थक्वेक चाहिँ हाम्रो जमिन भन्दा पनि समुद्र भित्रको फल्टबाट अर्थक्वेक रिलिज भइरहेको छ भने त्यो अर्थक्वेकले चाहिँ के गर्छ त्यहाँनेर भएको पानीलाई बाहिरतिर पुश गर्छ हैन। त्यो बाहिरतिर पानी फाल्दाखेरि जुन आउँछ जुन छाल आउँछ त्यो छालले गर्दा चाहिँ हाम्रो छेउमा भएको स्ट्रक्चरहरु चाहिँ ड्यामेज गर्न सक्ने चान्सेसहरु हुन सक्छ। अब त्यसपछि अर्थक्वेक आयो भने जसरी अघि त्यहाँनेर अघिको भिडियोमा पनि एउटा अर्थक्वेक आएपछि त्यसको पछाडी जुन एभलान्स आएको थियो त्यसमा चाहिँ हिम पहिरो हो त्यो चाहिँ खासमा हैन, हिम पहिरो टाइपको हो। त्यसमा चाहिँ ग्राउन्ड मुभमेन्ट भन्दा पनि हिमहरु फ्लो भएको देखिन्थ्यो त्यसमा। तर यसमा चाहिँ के भयो एरियामा वैशाख 29 गते, त्यो वैशाख 29 गते भन्दा अगाडि यस्तो राम्रो गाउँ थियो हाम्रो यहाँनेर हैन लाङटाङको यो तल खेतमा। के भयो भने अब त्यसमा वैशाख 29 गतेको आफ्टर सकले के गर्दियो भने यसलाई माथिबाट पहिरो झरेर यो गाउँ पुरै बस्ती नै यसरी के गर्दियो यसले बस्ती नै पुर्दियो यसमा। अब यो बस्ती नै पुरेपछि यहाँबाट एउटा पनि लाइफ बच्न सकेन, एउटा पनि प्रोपर्टी बच्न सकेन, यहाँनिर सबै एकैचोटी कोल्याप्स नै भयो यो बस्ती नै हैन। यो बस्तीको पुरै अस्तित्व नै समाप्त भयो भनौँ। त्यसपछि अर्को हुन्छ हामीसँग अर्थक्वेकको इफेक्ट भनेको लिक्विफ्याक्सनहरु हुन्छ। लिक्विफ्याक्सन भनेको तपाईहरुले क्विक स्यान्ड कन्डिसनको बारेमा सुन्नु भएको छ कहिले? सोइल मेकानिक्स पढ्नु भएको छ? यस सर। सोइल मेकानिक्समा क्विक स्यान्ड कन्डिसन भनेको के हो सुन्नु भएको छ? पढ्न त पढे हो। अब यो लिक्विफ्याक्सनको मेन प्रिन्सिपल चाहिँ क्विक स्यान्ड कन्डिसन नै हो यसको चाहिँ हैन। लिक्विफ्याक्सन भनेको लिक्विफ्याक्सनमा चाहिँ के हुन्छ भने तपाईहरुको तीनवटा चीज चाहिन्छ तपाईहरुसँग। एउटा के हुनु पर्यो कोहेसनलेस सोइल हुनु पर्यो। कोहेसनलेस सोइल कस्तोलाई भन्छ जस्तो हाम्रो स्यान्डहरु हुन्छ हैन। स्यान्डहरु कोहेसनलेस सोइल हो जसको चाहिँ एडेसिभ प्रोपर्टी हुँदैन, लगभग 0 हुन्छ भनौँ हैन, नेग्लिजिबल हुन्छ भनौँ। त्यसपछि भनेको अरु के हुन्छ सोइल स्याचुरेटेड कन्डिसनमा हुनुपर्छ। स्याचुरेटेड कन्डिसन भनेको वाटर कन्टेन्ट हाई हुन पर्यो भने जस्तो भयो हैन। त्यसपछि अर्को यसमा के आउनु पर्यो साइक्लिक लोडिङ आउनु पर्यो। अब यो तीनवटा चीजहरु एकैचोटी मिट भयो भने यसले केमा लैजान्छ हाम्रो लिक्विफ्याक्सनमा लैजान्छ। अब यसको लागि तपाईहरुले एउटा सानो एक्जाम्पल हेर्न सक्नुहुन्छ तपाईहरुले हैन। के गर्नु भने तपाईहरुले एउटा भाँडामा स्यान्ड राख्नुस् हैन, सुरुमा स्यान्ड राख्नु, त्यसमाथि पानी हाल्नु तपाईहरुले हैन, अनि त्यो पानी हालिसकेपछि बीचमा के एउटा लोड राखिदिनुस् तपाईहरुले। यसरी लोड राखिदिनु भयो भने जबसम्म हामीले यो भाँडो चलाउँदैनौं त्यो बेलासम्म यो स्यान्ड यो केही पनि हुँदैन। यहाँ तलपट्टि स्यान्ड छ भने त्यो तपाईले माथिपट्टि राखेको स्ट्रक्चर चाहिँ के हुन्छ त्यो स्ट्रक्चर त्यतिकैमा बसिरहन्छ हैन। अझै तपाईहरुले स्यान्डले यसमा पानी हाल्नु भने यो माथि त पानी नबस्ला, स्यान्डमा त पानी भित्र छिर्ला हैन। र पानीको लेयर यहाँनेर छ भने तपाईले माथिपट्टि एउटा कुनै सोइल एउटा सोलिड पार्टिकल्स एउटा मास कुनै राख्दिनु भयो भने यसमा सोलिड मासहरु केही राख्दिनु भयो भने के हुन्छ यसमा रेस्ट गर्न सक्छ। तर जब तपाईले त्यो भाँडोलाई हल्लाइदिनु हुन्छ यो के हुन्छ यो भाँडो
सरी यो अब्जेक्ट भित्र छिर्छ। त्यसरी नै के गर्छ हामीले लिक्विफ्याक्सनमा पनि अब हामीसँग यति कोहेसनलेस सोइल छ, जस्तो हाम्रो यो कन्डिसनहरु चाहिँ यदि खोलाको किनारमा बनाएको घरहरू छन् भने त्यस्तो घरमा चाहिँ बढी चान्सेसहरू देख्न सकिन्छ हैन। खोला चाहिँ यहाँनिर साइडमा त हाम्रो स्यान्ड नै हुन्छ, खोलाको साइडमा त खोलाको बगरमा हैन। अब त्यहाँनिरको पानीमा अब खोलाको पानीहरू तलपट्टिबाट खोलाको जुन सिपेज भएर तलपट्टि स्यान्ड लेयरमा पनि आएको हुन सक्छ। अब यसलाई के गर्छ, अर्थक्वेकले यो ठाउँलाई अर्थक्वेकले हिट गर्यो भने त्यसमा साइक्लिक लोडिङ पनि एकैचोटि आउन सक्छ। सोइल पहिले नै सेचुरेटेड कन्डिसनमा छ, त्यसपछि कोहेसनलेस सोइल पनि छ भनेपछि यो बिल्डिङहरू चाहिँ लड्न सक्छ। जस्तो अस्तिको हाम्रो गोर्खा अर्थक्वेकमा हेर्ने भने गङ्गाको एरियातिर बिल्डिङहरू यतिकै भाँसिएको थियो नि हैन। त्यो भाँसिने भनेको लिक्विफ्याक्सन नै हो। त्यो भनेको यहाँनिर हेरौँ त यसमा रोकिरहेको कार पनि तल छिरेको छ हैन। अब के गर्यो भने यसले चाहिँ अब यसको जुन लिक्विफ्याक्सनको यसको प्रिन्सिपल छ त्यो प्रिन्सिपल यसमा एक्ट भइसकेपछि यसले लोड नै लिन सक्दैन। त्यसले कुनै त्यसको सियर नै जिरो हुन्छ हैन, सियर फोर्स लिने क्यापासिटी नै जिरो हुन्छ भनेपछि त्यहाँनिर भएको माथि भएको वेटहरू सजिलै भित्रतिर छिर्न थाल्छ। सियर फोर्स जिरो हुने भनेको त्यसले लोड लिन नसक्ने हो हैन। त्यसमा कुनै पनि हामीले लोड राख्यो भने त्यो लोड त्यसले रेसिस्ट नै गर्न सक्दैन, त्यो लोड भित्र छिर्छ भन्ने भयो। अनि अब यो निगाटा अर्थक्वेक जापानमा आएको यो अर्थक्वेकले गर्दाखेरि अब बिल्डिङहरुमा त्यस्तो केही पनि ड्यामेज देखिएको छैन। अब यतापट्टि भएको बिल्डिङहरुमा केही पनि ड्यामेज देखिएको छैन, बिल्डिङहरु लड्यो हैन। यतापट्टि हेर्ने हैन खोला जस्तो देखिन्छ हैन, पछाडिपट्टि यो खोला जस्तो देखिन्छ भने पक्कै पनि खोलाको साइडमा बनाएको घरहरु यिनीहरु। अब यो स्याचुरेटेड कन्डिसनमा त्यो स्यान्ड भएको ठाउँमा बनाएको घरहरु के भयो, त्यसले अब साइक्लिक लोडिङ लागेपछि त्यहाँनिर अर्थक्वेकको जुन भाइब्रेसन आयो त्यो भाइब्रेसनले गर्दाखेरि त्यहाँ साइक्लिक लोड एक्ट गरिसकेपछि त्यो बिल्डिङहरु त्यहाँनिर स्टेबल नै हुन सकेन हैन। बिल्डिङहरु त्यसपछि लड्न थाल्यो। यहाँनिर यत्रो बिल्डिङहरु यसमा फिजिकल के ड्यामेज नभए पनि यसले बिल्डिङ चाहिँ लडेर ड्यामेज भएको थियो त्यो ठाउँमा। यो चाहिँ निगाटा अर्थक्वेकको एउटा एक्जाम्पल हो। अब कसरी काम गर्छ भनेर हेर्नु भयो भने यसमा हेर्नुस् त तपाईहरुको अब यहाँनिर छ स्याचुरेटेड सोइलहरु छ। पहिले यहाँनिर हेर्ने भने स्यान्ड पनि छ, सोइल पनि छ हैन। सरी स्यान्ड पनि छ, वाटर पनि छ हैन। यो ग्रे कलरको भनेको स्यान्डहरु भयो, अनि यो भनेको तपाईको यो ब्लू कलरको वाटरहरु भयो। अब यसमा के छ भने पहिले त लक छ हैन, यिनीहरु इन्टरलक भएर बसिरहेको छन् भनेपछि अब तपाईको यसले लोड अर्कोमा ट्रान्सफर गरिरहेको छ नि हैन। एउटाले लोड अर्कोमा ट्रान्सफर गरेर बसिरहेको छन् भनेपछि यो बेला तपाईहरुले माथिबाट लोड राख्दाखेरि चाहिँ त्यो बेला लोड राख्न सक्नुहुन्छ। तर अब यसलाई हल्लाइदिनु भयो भने यो पार्टिकल्सहरु मुभ हुन थाल्छ। यहाँको पार्टिकल्सहरु आफै मुभ भयो भने अब यसले यो पार्टिकलसँग लोड शेयर गर्न सक्दैन हैन। लोड शेयर नगर्न सकेपछि अब यो जुन सोइल छ यो सोइलले आफैले के गर्छ, एउटा लिक्विड जस्तो बिहेभियर गर्छ हैन। एउटा हिलो माटो जस्तो मात्रै हुन्छ। अब त्यसमाथि अब हिलो माटोमाथि हामीले एउटा सानो वेट राखेर किन फरक पर्छ र हैन, त्यो भित्रतिर हाम्रो छिरिहाल्छ। त्यो कन्डिसन नै हाम्रो यहाँनिर देख्न सक्छौँ हामीले। बिल्डिङहरु यसरी कोल्याप्स हुन सक्छ। अब यहाँनिर चाहिँ पार्टिकल्स टु पार्टिकल इन्टरलक भएर बसेको थियो, यसमा जोडेर बसेको थियो, त्यसले गर्दाखेरि लोड ट्रान्सफर भइरहेको थियो र यो स्टेबल थियो यहाँनिरको स्ट्रक्चर। तर जब यसमा हामीले त्यहाँको माटोहरु हल्लाइदिन्छौँ, त्यहाँको माटो र बलुवा भएको पानी थियो त्यसलाई चलाइदिन थालिसकेपछि के हुन्छ, त्यो माटो त्यहाँनिर भएको बलुवाहरु फ्रीली मुभ हुन थाल्छ। फ्रीली मुभ हुन थालेपछि त्यसले पनि लिक्विड जस्तो बिहेभ गर्छ। त्यसपछि त्यसले फर्दर लोड चाहिँ लिन सक्दैन। ओके, अब यो तपाईहरुको यो फुकुशिमा अर्थक्वेकमा आएको एउटा युरेनियम प्लान्ट चाहिँ ब्लास्ट भएको थियो हाम्रो जापानमा हैन। त्यसमा चाहिँ के भयो भने अर्थक्वेक आयो, त्यो अर्थक्वेक आइसकेपछि सुनामी आयो। सुनामी आएर त्यो उनीहरुले जुन सियर वाल डिजाइन गरेको थियो सुनामी ब्लक गर्नको लागि, उनीहरुले त्यत्रो हाइटको सुनामी आउँछ भन्ने उनीहरुले सोचेको थिएनन्। अब सुनामी त्यो वाललाई पनि नागेर सुनामीले गर्दाखेरि त्यो पानी भित्र छिर्यो। त्यो पानीले के गर्यो, त्यहाँ नभएको युरेनियम प्लान्टलाई नै यसले ड्यामेज गर्थ्यो हैन। अब युरेनियम प्लान्ट ड्यामेज भइसकेपछि त्यहाँबाट युरेनियमहरु रिलिज भयो। त्यसले गर्दाखेरि त्यो ठाउँमा रेडिएसन यति धेरै थियो हैन। त्यो डकुमेन्ट्री युट्युबमा हेर्नु होला तपाईहरुले। फुकुशिमा सुनामीको जुन हाम्रो युरेनियम पावर प्लान्टको ब्लास्ट छ, त्यो ब्लास्ट चाहिँ तपाईहरुले त्यसको डकुमेन्ट्रीहरु युट्युबमा जति पनि छन् हैन, त्यो हेर्नु भयो भने तपाईहरुले सुनामीले गर्न सक्ने चीजहरु त्यसमा एकदम धेरै एकदम क्लियरली बुझ्न सक्नुहुन्छ तपाईहरुले। त्यसमा डकुमेन्ट्रीहरु छ। अहिले चाहिँ के बुझ्नुस् भने सुनामी भनेको चीज चाहिँ अर्थक्वेक आइसकेपछि त्यसको भाइब्रेसनले गर्दाखेरि त्यो अर्थक्वेक रिलिज हुँदाखेरि त्यहाँबाट जुन पानीमा फोर्स पर्छ त्यो पानीको फोर्स नै हाम्रो के गर्छ, सर्फेससम्म आइपुग्छ। त्यसले गर्दा चाहिँ हाम्रो बिल्डिङहरु ड्यामेज हुन सक्छ भन्ने भयो। अर्को भनेको ग्लेसियल लेक आउटबर्स्ट फ्लड भन्ने छ। यसमा हेर्ने भने तपाईहरुको ग्लेसियल लेक छ हैन, यहाँनिर एउटा हिमताल भनौँ न हैन, हिमताल छ। अब यो हिमतालमा चाहिँ
यहाँनिर हेर्ने हो भने यो हिमतालमा तपाईँहरूको यो साइडमा हेर्नुहोस् त तपाईँहरूको सेडिमेन्टको मात्रै बाउन्ड्री जस्तो देखिन्छ होइन, ढुङ्गा सानो सानो गिटीहरूको बलुवाहरूको मात्रै बाउन्ड्रीहरू जस्तो देखिन सक्छ। अब यो ठाउँमा अर्थक्वेक आयो भने यो अर्थक्वेकले यो ठाउँमा हिट गर्यो भने के हुन्छ, यो ठाउँमा त पानी छछल्किएर पोखिन खोज्छ नि होइन, त्यो पोखिने त्यो छछल्किने क्रममा के हुन्छ यहाँनिरको जुन यो सेडिमेन्ट बाउन्ड्रीहरू छ त्यो भत्काउन सक्छ। अब यो सेडिमेन्ट बाउन्ड्री भत्कायो भने तलतिर भएको बस्तीहरू त बगाउन सक्ने चान्सेसहरू भयो, अथवा हामीसँग ड्यामहरू बनाएको हुन्छ, हामीले ड्यामहरू पनि ड्यामेज हुन सक्छ। ड्यामहरूको यदि जुन रेसिस्ट गर्ने वाल छ त्यो वाल नै भत्क्यो भने तलपट्टिको डाउन स्ट्रिममा फ्लडले गर्दाखेरि त्यो बस्ती नै बगाउन सक्ने चान्सेसहरू पनि हुन्छ होइन। त्यस्तै केसहरू हाम्रो अब यो ग्लेसियल लेक आउटबर्स्ट फ्लडहरूमा देख्न सकिन्छ। सरी, अब त्यसपछि भनेको सेस्मिक वेभ छ। सेस्मिक वेभमा तपाईँहरूको यसलाई थोरै बुझौँ हामीले होइन। मानौ तपाईँहरू एउटा पानीभित्र हुनुहुन्छ, त्यो पानीबाट तपाईँले सिधा माथितिर बुलेट गनबाट बुलेट छोड्नु भयो तपाईँहरूले होइन। त्यो गनले बुलेट छोड्ने बेला हेर्नुहोस् त बुलेट एकदम स्ट्रेट पाथमा मुभ गरिरहेको छ होइन। बुलेट तपाईँहरूले यहाँबाट बुलेट छोड्दाखेरि बुलेट स्ट्रेट पाथमा मुभ भइरहेको छ, त्यसको इम्प्याक्ट चाहिँ पछाडिपट्टि पानीमा हेर्नुहोस् त जिगज्याग पाथ भएर अर्को वेभ पनि ट्रान्सफर भइरहेको छ होइन। अनि त्यसपछि सर्फेसमा हेर्नुहोस् त, सर्फेसमा आउँदाखेरि यहाँबाट बुलेट निस्किँदाखेरि त सर्फेसमा त्यस्तै खालको एउटा रिपल मार्क्सहरू फर्मेसन हुन्छ नि होइन, त्यसमा रिपल्सहरू आउन सक्छ होइन। त्यस्तो यो कम्प्लिट प्रोसेस चाहिँ हाम्रो सेस्मिक वेभ ट्रान्सफर हुने प्रोसेस नै हो। अब यसलाई तपाईँहरूलाई अलिकति मैले बुझाउँछु तपाईँहरूलाई यसबाट होइन। सेस्मिक वेभमा पी वेभ भनेको के हो, एस वेभ भनेको के हो भनेर। तपाईँहरूलाई मैले अलिकति कुनबाट देखाउँछु भने ओके बोर्डमा देखाउँछु। के हुन्छ भने तपाईँहरूको मानव हामीसँग एउटा कुनै ठाउँ छ, त्यो भित्रपट्टि कतै हाम्रो फल्ट छ, एउटा सबडक्सन जोन छ, यहाँबाट के हुन सक्छ, यहाँबाट अर्थक्वेक रिलिज हुन सक्छ होइन। एउटा सर्टेन टाइमसम्म यसले स्ट्रेन इनर्जी एकुमुलेट गरेर बस्न खोज्छ। त्यो स्ट्रेन इनर्जी एकुमुलेट गरिसकेपछि एउटा आफ्नो लिमिट क्रस गर्न सक्छ होइन। कुनै न कुनै पिरियडमा चाहिँ आफ्नो लिमिट क्रस गर्छ। त्यो बेला लिमिट क्रस गर्ने बेलामा चाहिँ के हुन्छ यहाँनिरबाट अब अर्थक्वेक आउँछ, यो ठाउँमा अर्थक्वेक आउँछ। यो अर्थक्वेक चाहिँ अब हाम्रो यहाँनिरबाट भित्रबाट सर्फेससम्म आउने प्रोसेस हुन्छ। अनि त्यसपछि सर्फेसमा आइसकेपछि फेरि यहाँनिर यसरी स्प्लिट हुने एउटा प्रोसेस हुन्छ। यो दुईटा प्रोसेस हुन्छ, एउटा जहाँबाट अर्थक्वेक गयो त्यहाँबाट सर्फेससम्म आउने प्रोसेस हुन्छ, एउटा सर्फेसमा निस्किसकेपछि त्यो कसरी छरिने भन्ने प्रोसेसहरू हुन्छ। यसलाई मैले प्लानमा बनाएँ भने मानौ एउटा भित्र यो एरियाको भित्रतिर कहीँनिर अर्थक्वेक आएको थियो भने त्यहाँबाट माथिसम्म एउटा अर्थक्वेक आउँछ। त्यसबाट फेरि के हुन्छ, यो अर्थक्वेक चाहिँ यसरी छरिँदै जान्छ अर्थक्वेकहरू होइन। जसरी अगाडिको मैले तपाईँहरूको यो बुलेटको इक्जाम्पल दिएको थिएँ तपाईँहरूलाई। यहाँनिर हेर्ने हो भने यहाँनिर भित्रपट्टि एउटा दुई टाइपको वेभहरू निस्किरहेको छन्। एउटा बुलेट जुन मुभ हुन्छ, यहाँबाट जुन अघि बुलेट जस्तो मुभ भएको थियो यसमा एउटा पी वेभ मुभ हुन्छ एउटा, यसलाई के भन्छौँ पी वेभ भन्छौँ यसलाई। त्यसपछि बुलेटको पछाडि अर्को जिगज्याग वेभ आइरहेको छ नि होइन, यसलाई के भन्छ हामीले एस वेभ भन्छौँ। यो भनेको यो दुईटा केमा पर्यो, बडी वेभ अन्तर्गत पर्यो होइन। बडी वेभ हो यो दुईटा चाहिँ। किन बडी वेभ भयो, यहाँनिर तपाईँहरूले पानीमा पनि हेर्न सक्नुहुन्छ, यो भित्र पानीभित्र देखिरहेको छ होइन। यो दुईटै वेभहरू पानीभित्रबाट ट्रान्सफर भइरहेको छ। पानीको जुन तपाईँले जहाँ बसेर बुलेट हान्नुहुन्छ त्यो बुलेट हान्दाखेरि माथि निस्किने क्रममा दुई टाइपको वेभ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ सर्फेसमा जाने हो भने सर्फेसमा आइसकेपछि पनि दुई टाइपको वेभहरू हुन्छ। यो सर्फेस वेभहरूमा चाहिँ एउटा पी वेभ हुन्छ, एउटा लभ वेभ हुन्छ, एउटा अर्को के हुन्छ रेले वेभ हुन्छ। अर्को रेले वेभ हुन्छ होइन। यो दुईटा वेभहरू चाहिँ हामीले देख्न सक्छौँ। ओके, यसमा हेर्नुभयो भने तपाईँहरूको एउटा लभ वेभ हुन्छ सर्फेसमा आउँदा, अर्को भनेको रेले वेभ हुन्छ। अघि अब तपाईँहरूले के बुझ्नु पर्यो भने अघि एउटा त्यो भिडियोमा कुरा गरेको थियो नि होइन, नेपालमा आएको अर्थक्वेक चाहिँ अपोजिट साइडमा क्यालिफोर्नियामा रेकर्ड गरेको, क्यालिफोर्नियामा राखेको इन्स्ट्रुमेन्टले पनि हाम्रो यहाँको अर्थक्वेक रेकर्ड गरेको थियो भनेर भनिरहेको थियो। त्यो भनेको के हो भने हाम्रो पृथ्वीभित्र के छन्, पृथ्वीभित्र त हाम्रो डिफ्रेन्ट टाइपको मेटेरियल्सहरू छन् नि होइन। मेटेरियल्सहरू छन्, मोल्टेन लाभाहरू छ हाम्रो भित्रपट्टि। अझै यसलाई बोलो बनाउँछ, यो एउटा अर्थ छ भने भित्रपट्टि के छ हाम्रो लिक्विड लेयरहरू छ नि होइन। यो लिक्विड लेयरहरूमा चाहिँ के हुन्छ भने हाम्रो यहाँभित्र आउँदाखेरि मानौ ल यसलाई एकदमै यो लिक्विड लेयर छ होइन। लिक्विड आइरनहरूको एउटा आइरन निकेलहरूको एउटा लेयरहरू छ, मानौ यो लिक्विड लेयर छ। यहाँनिर कतै अर्थक्वेक गयो, यो अर्थक्वेक गयो भने के हुन्छ, यहाँबाट मुभ हुँदै यो के गर्छ यहाँनिर पनि रेकर्ड हुन सक्छ। तर एस वेभ जुन यसरी एस वेभ आउँछ, यो एस वेभ चाहिँ लिक्विड लेयरबाट पास हुन सक्दैन।
एसवेब चाहिँ के गर्छ सोलिड लेयरमा मात्रै पास हुन्छ भनेपछि यो सोलिडमा मात्रै पास हुने भयो एसवेब। यहाँनिर त लिक्विड छ, यो लिक्विड पास गरेर यहाँनिर चाहिँ हाम्रो एसवेब आउन सक्दैन। जुन अघि त्यसले भनेको वेब थियो क्यालिफोर्नियामा रेकर्ड गरेको भनेको त्यो त्यसले रेकर्ड गर्न सक्ने भनेको चाहिँ पी वेब मात्रै हो त्यहाँनिर हैन। एसवेब यत्रो लिक्विड लेयरहरू पास गरेर चाहिँ आउन सक्दैन। अब कुनै वेबहरू एकदमै धेरै स्ट्रङ वेबहरू छ भने रिफ्लेक्ट हुँदै आयो भने त्यो अलग कुरा हो, नभए डाइरेक्ट यहाँबाट अर्थवेभ आउँदाखेरि त्यसको अर्थको अपोजिट साइडमा रेकर्ड गर्ने भने चाहिँ पी वेब मात्रै हुन्छ। पी वेब किनभने यो भने चाहिँ उसमा पनि ट्रान्सफर हुन्छ, यो लिक्विडमा पनि ट्रान्सफर हुन्छ, त्यसपछि सोलिडमा पनि ट्रान्सफर हुन्छ। यो दुईटै लेयरमा ट्रान्सफर हुने भएकोले गर्दाखेरि यसलाई चाहिँ हामीले के भन्छौँ पुसपुल वेब पनि भन्न सक्छौँ, अथवा पी वेबलाई पुसपुल वेब पनि भन्छौँ र एस वेबलाई हामीले सेकेन्डरी वेब र अथवा सेयर वेब पनि भन्छौँ हैन। यो दुईटा छन् बडी वेब भित्र। यो भने चाहिँ पृथ्वीभित्रै हुने वेबहरू भयो। त्यसपछि जब यो वेब बाहिर निस्किन्छ यहाँनिर सर्फेसमा निस्किन्छ, यो सर्फेसमा वेब यसरी ट्रान्सफर हुन थाल्छ फेरि। अनि यसको पनि दुई टाइप छ, एउटा लभ वेब छ, एउटा रेलिक वेब छ। सेस्मिक वेबमा तपाईहरुको बडी वेब र सर्फेस वेब दुई टाइपको हुने भयो। सर्फेस वेबमा बडी वेब भित्र तपाईहरुको एउटा पी वेब हुन्छ, अर्को एस वेब हुन्छ भने सर्फेस वेब भित्र हेर्नुहुन्छ भने एउटा लभ वेब हुन्छ, एउटा भनेको रेलिक वेब हुन्छ। अब यसमा हेर्नु भयो भने पी वेबको मुभ हुने मेकानिजम्स हेर्नुस् त। यहाँबाट मैले एउटा कुनै फोर्स लगाइदिए भने यता यसको यो इन्डबाट मैले कुनै फोर्स लगाइदिए भने यो एकदम अगाडि कम्प्रेसिभ वेमा अगाडिपट्टि बढ्छ हैन। त्यो भएकोले गर्दाखेरि कम्प्रेसिभ फोर्समा तपाईहरुले एउटा सानो एक्जाम्पल हेर्नु भयो भने कम्प्रेसिभ फोर्स चाहिँ एउटा तपाईहरुले भाँडामा पानी राख्नु छ हैन, एउटा भाँडामा पानी राख्नु, यो भाँडामा के गर्नु भने एकदमै यो पानीलाई एकदमै टाइट गर्नु। माथिबाट तपाईले यहाँबाट फोर्स लगाउँदाखेरि पानी चाहिँ बाहिर ननिस्किने गरी टाइट गरेर राख्नु भयो भने तपाईहरुले यहाँनिर लगाएको लोड के हुन्छ, यहाँबाट यहाँनिर तपाईहरुले एउटा तराजु पनि राख्नु भएको छ हैन। एउटा तराजुमाथि यसलाई राखिराख्नु भएको छ, यो वेट ब्यालेन्स छ एउटा तपाईहरुको। यहाँनिर तपाईहरुले पी किलो न्युटनको लोड लगाउनु भयो, यसको आफ्नो वेट डब्लु छ भने यहाँनिर यसले कति लोड सो गर्छ हाम्रो यो वेटिङ ब्यालेन्सले यसको वेइङ ब्यालेन्सले यसको पी प्लस डब्लु वेट सो गर्छ नि। मतलब के हुन्छ तपाईहरुले यदि वाटरमा कम्प्रेसिभ फोर्स लगाउनु भयो भने लिक्विड लेयरमा कम्प्रेसिभ फोर्स लगाउनु भयो भने त्यो सजिलै ट्रान्सफर हुन सक्छ हैन। तर यदि कम्प्रेसिभ फोर्स नलगाएर तपाईहरुले शियर फोर्स लगाउनु भयो, शियर फोर्स भनेको कस्तो भयो, अब यसरी लगाउने हैन कि यसको ल्याटरल डाइरेक्सनमा लगाउनु भयो। यहाँनिर पानीको लेयर छ तपाईहरुको, यहाँनिरको पानीलाई तपाईहरुले यसरी हल्लाइदिनु भयो, यहाँनिर हात हालेर यसरी हल्लाइदिनु भयो भने त्यहाँनिर तपाईले 10 किलो न्युटनको फोर्स अथवा 50 केजी को भने अहिले मासमै मैले दिएँ 50 केजी को फोर्स लगाएर त्यहाँको पानी हल्लाए पनि तपाईहरुले त्यसको इम्प्याक्ट सिधै यहाँनिर तलपट्टि तपाईहरुले तराजुमा गर्न सक्नुहुन्छ र त्यो सकिदैन हैन। त्यो पानी त्यहाँनिर हलिन्छ, त्यसले अलिकति यहाँनिर डिसब्यालेन्स चाहिँ देखाउला, तराजुमा अलिकति नेग्लिजिबल डिसब्यालेन्स देखाउला। तर जसरी यो फुल लोड ट्रान्सफर भइरहेको छ त्यसरी यो ठाउँमा लोड ट्रान्सफर हुने केस चाहिँ आउन सक्दैन। त्यसरी नै हाम्रो एउटा अर्थ छ, यो अर्थमा कहीँनिर अर्थवेभ गयो भने पी वेभ भनेको कम्प्रेसिभ फोर्स भयो, अर्को एस वेभ भनेको त्यसमा शियर लगाउने हामीले। जसरी तपाईले हात हालेर पानीलाई यसरी हल्लाइदिनु भयो भने तपाईले लगाएको फोर्स बराबरको वेट यसले तलपट्टि देखाउन सक्छ र सक्दैन, त्यो पोसिबल छैन हैन। भनेपछि सेम प्रोसेस नै हो यसमा आउँदा पनि तपाईहरुको। यहाँनिर कोर छ तपाईहरुको, यो कोर भनेको कोर अब यहाँनिर बाहिर आउटर कोर इनर कोर होला, आउटर कोरमा तपाईहरुको यो लिक्विडहरु होला हैन। यहाँबाट अर्थवेभ आयो, यहाँनिर पी वेभ त डाइरेक्ट आयो, पी वेभ त लिक्विडबाट पनि ट्रान्सफर हुन्छ, सबै आयो यहाँनिर। तर जब यो तपाईहरुको एस वेभ यसरी आउँछ यो लिक्विड लेयरबाट यो पास हुन सक्दैन र यहाँनिर समय यो जुन आउनु पर्ने थियो वेभहरु, यहाँनिर रेकर्ड हुनुपर्ने वेभहरु हो, त्यसमा चाहिँ पी वेभ मात्रै रेकर्ड हुन्छ, एस वेभ हुन सक्दैन। अब पी वेभ र एस वेभमा फरक तपाईहरुले देखिहाल्नु भयो। पी वेभ किन एउटा स्ट्रेट पाथमा हिँड्छ र एस वेभ किन जिगज्याग पाथमा हिँड्छ भनेर तपाईहरुलाई बुलेटको एक्जाम्पल दिए मैले त्यहाँनिर हैन। सेम मेकानिजम अर्थवेभमा पनि त्यही हो। अब पी वेभको भेलोसिटी चाहिँ एस वेभको कम्पेरिजनमा लगभग 1 टाइम्स जति बढी हुन्छ भनेर भन्छौँ हामीले हैन। त्यसपछि अब तपाईहरुले अर्को स्प्रिङबाट र एउटा डोरीबाट तपाईहरुले एक्जाम्पल लिएर हेर्न सक्नुहुन्छ। पी वेभको लागि तपाईहरुले कम्प्रेसिभ फोर्स र पुसपुल वेभ जुन छ त्यो भने के भने तपाईले एउटा कतै स्प्रिङ अट्याच गर्नुस्, त्यो स्प्रिङको एउटा छेउलाई तपाईहरुले तानेर छोड्दिनुस् हैन, पुश गरेर अनि त्यसलाई छोड्दिनु भयो भने त्यसले एउटा एकदम स्ट्रेट पाथमा मात्रै हिट गर्छ हैन। त्यसले एकदम स्ट्रेट पाथमा मात्रै हिट गर्छ। जसरी यहाँनिर तपाईहरुले यतातिर तानेर यसलाई यहाँनिर यसबाट यतातिर तानेर यसलाई छोड्दिनु भयो भने यसको इम्प्याक्ट के हुन्छ, सिधै स्ट्रेट आएर यो भित्तामा हिर्काउँछ यो स्प्रिङले हैन। यो स्प्रिङ चाहिँ अब बीचमा लिक्विड लेयरहरु भए पनि पास हुन सक्थ्यो। तर अब तपाईले यदि
यसरी एउटा डोरी राख्नुस् भित्तामा, यहाँनिर डोरीलाई बान्नुस् यहाँनिर हैन। त्यसपछि यसलाई स्ट्रेट एउटा डोरी भयो तपाईहरुको, यो डोरीलाई यसरी यहाँबाट हल्लाइदिनुस् यसरी। यो हल्लाउनु भयो भने के हुन्छ, यहाँबाट हल्लाउँदाखेरि डोरीको सेप नै यसरी ट्रान्सफर हुन्छ नि हैन। यो भनेको शियर वेभ भयो। मतलब के भयो, यसबाट के बुझ्नु पर्यो भने तपाईहरुले एस वेभ भने पी वेभ भनेको जुन छ त्यो भनेको प्यारलल टु हाम्रो त्यो डाइरेक्सन अफ फ्लो तिर नै मुभ हुन्छ हैन। यहाँनिरबाट हेर्नु भने यतैतिर फ्लो हुन्छ हैन। त्यसपछि एस वेभ हेर्नु भयो भने जतातिर अर्थक्वेक फ्लो हुन्छ भाइब्रेसन चाहिँ त्यसको अपोजिट साइडतिर भाइब्रेसन देखिरहेको छ हैन। यतातिर देखिन्छ, यहाँबाट यतातिर देखिरहेको छ, यसमा यतातिर देखिरहेको छ भनेपछि एस वेभ भनेको परपेन्डिकुलर डाइरेक्सनमा मुभ गर्छ, पी वेभ भनेको प्यारलल डाइरेक्सनमा मुभ गर्छ। अब पी वेभ भनेको कस्तो हुन्छ भने तपाईहरुको कम्प्रेसन र डाइलेसन हुन्छ, एउटा भनेको एक्सपान्सन र टेन्सन हुन्छ, अनि अर्को भनेको सियरिङ एक्सन आउँछ। अर्कोमा भनेको सियर फोर्स एक्ट गर्छ त्यसमा हैन। जसरी अघि मैले देखाएको थिएँ त्यसरी नै तपाईहरुले पानी माथिबाट पानी हल्लाउने जुन मैले तपाईहरुले मेकानिजम भनेको थिएँ त्यो भनेको त्यसरी नै काम गर्छ सियर वेभले चाहिँ। अनि त्यसपछि अर्को टाइपको हुन्छ तपाईहरुको जतापट्टि अर्थक्वेकको मोसन फ्लो हुन्छ हैन, जतापट्टि हाम्रो अर्थक्वेकको जुन एनर्जी फ्लो हुन्छ त्यतैतिर भाइब्रेसन त्यसैको प्यारलल डाइरेक्सनमा जान्छ भने सियर वेभमा चाहिँ त्यसको परपेन्डिकुलर डाइरेक्सनमा जान्छ, जस्तो अघिको डोरीको केसमा थियो हैन। अब प्राइमरी वेभको भेलोसिटी चाहिँ 4 देखि 7 किलोमिटर पर सेकेन्ड, मतलब 1 सेकेन्डमा 4 किलोमिटर देखि 7 किलोमिटरसम्म हिँड्न सक्छ भने एस वेभ चाहिँ 1 सेकेन्डमा 2 किलोमिटर देखि 5 किलोमिटरसम्म मात्र हिँड्न सक्छ भन्छौँ। अब यो चाहिँ सोलिड र लिक्विड दुईटैबाट पास हुन सक्छ। अघि मैले तपाईहरुलाई भेजलमा एउटा कम्प्रेसिभ फोर्स लगाएर हेर्नुस् भनेर भनेको थिएँ हैन। त्यसरी सोलिड र लिक्विडमा दुईटैमा पास हुन सक्छ। तर तपाईहरुले उसमा सियर वेभको केसमा हेर्नु भयो भने तपाईले पानी छ एउटा, पानीको माथिपट्टि यसरी हात हल्लाउँदाखेरि त्यसको वेभ तलपट्टि ट्रान्सफर भएको थिएन नि हैन। सियर वेभ भनेको सियर फोर्स लगाउने भनेको परपेन्डिकुलर डाइरेक्सनमा लगाउने हो। त्यसपछि तपाईहरुले पी वेभ भनेको पी वेभले इफेक्ट गर्छ। अलिकति पी वेभ भन्दा एस वेभले चाहिँ अलिकति ड्यामेज चाहिँ गर्न सक्छ, तर जुन हाम्रो बिल्डिङ कोल्याप्स गर्छ, बिल्डिङ कोल्याप्स गर्ने भनेको पी वेभ र एस वेभ दुईटैले हैन। बिल्डिङ कोल्याप्स गर्ने भनेको सर्फेस वेभले हो। जब पी वेभ र एस वेभ सर्फेसमा निस्किन्छन् तिनीहरूले चाहिँ अब ग्राउन्डमा जुन ल्याटरल भाइब्रेसन दिन थाल्छ लभ वेभ र रेलिक वेभ फर्ममा, त्यसले चाहिँ हाम्रो बिल्डिङ ड्यामेज गराउने। यो पी वेभ र एस वेभले हाम्रो बिल्डिङ ड्यामेजलाई त्यस्तो कुनै पनि इम्प्याक्ट चाहिँ गर्दैन। अब आउँछ हामी यसमा लभ वेभमा। लभ वेभमा हेर्ने भने अब यो साइन्टिस्टको नाम अनुसार राखेको चाहिँ एएच लभ भन्ने साइन्टिस्टले डेभलप गरेको भन्दा पनि फाइन्ड गरेको हो हैन। यसरी मुभ हुन्छ, म्याथमेटिसियन नै हो यो भनेको। यसरी मुभ हुन्छ सर्फेसमा वेभहरू भनेर उसले फाइन्ड गरेको थियो। त्यसमा चाहिँ के भयो भने लभ वेभ भनेको चाहिँ ग्राउन्डमा जसरी सर्प हिँड्छ त्यसरी नै मुभ गर्छ ग्राउन्डमा, अनि रेलिक वेभ भनेको चाहिँ अगाडि रोल हुँदै हिँड्छ भनेर भन्छौँ हामीले। यसमा हेर्ने हो भने तपाईहरुले मैले यसमा थोरै इक्जाम्पल देखाउँछु। जस्तो तपाईहरुको यहाँबाट सर्फेसबाट भित्र एउटा यहाँनिर मैले 3D मै बनाउँछु हैन, यस्तो छ। बीचमा यो बीचमा कतैतिर अर्थक्वेक गयो, यस्तो छ भने बीचमा कतैतिर अर्थक्वेक गयो भने यहाँबाट के हुन्छ, फर्स्टमा एउटा पी वेभ आयो, त्यसपछि त्यसलाई फलो गर्दै सेकेन्ड वेभ पनि सियर वेभ पनि आयो। अब सियर वेभ आइसकेपछि जब यो सर्फेसमा पुग्यो, सर्फेसमा पुगेपछि के हुन्छ, यो यसरी छरिन थाल्छ नि यो हैन। सर्फेसमा यसरी छरिन थाल्छ। यसरी छरिने क्रममा एउटा कुनै वेभलाई एउटा वेभको एउटा पोइन्टलाई मात्रै हेर्नु भयो भने त्यो पोइन्ट चाहिँ सर्फेसमा यसरी सर्प जसरी मुभ गर्छ। सर्फेसमा यो सर्फेस छ भने यो सर्फेसमा यसरी मुभ गर्छ, सर्प जसरी हिँड्छ त्यसरी नै मुभ गर्छ भन्छ हैन। अनि रेलिक वेभ भनेको चाहिँ कस्तो भयो भने अगाडि रोल गर्दै अगाडि हिँड्छ। सर्फेस वेभ भनेको चाहिँ तपाईहरुले यस्तो खालको सर्फेस छ भने यहाँनिर चाहिँ अलिकति म यसलाई रोल गर्छु हैन। अगाडि यस्तो खालको मेरो छ भने सर्फेस वेभ चाहिँ यहाँनिर यसरी यो बेन्ड हुँदै यसरी हिँड्छ, यसरी हिँड्ने भयो सर्फेस वेभ हैन। तर त्यही वेभ तपाईहरुको यदि बडी तपाईहरुको रेलिक वेभ आयो भने यसरी हिँड्छ। यो यस्तो छ भने अब यो यसरी अप डाउन फेजमा हिँड्छ, यसरी अप डाउन गर्दै हिँड्छ। जसरी यहाँनिरबाट यो पेपर यस्तो छ भने यहाँनिर सर्फेस वेभ हिँड्न पर्यो भने यसरी हिँड्छ सर्फेस रेलिक वेभ चाहिँ। सर्फेस वेभमा पनि रेलिक वेभ चाहिँ, अनि यो लभ वेभ हिँड्न पर्यो भने चाहिँ यस्तो यो प्याटर्नमा हिँड्छ लभ वेभ चाहिँ, अगाडि पछाडि गर्दै यसरी सर्प जसरी हिँड्छ सर्फेसमा त्यो वेभमा हिँड्छ, र रेलिक वेभ चाहिँ यसरी हिँड्छ। त्यो भएकोले गर्दाखेरि अब यसरी हिँड्ने यसरी मुभ हुने चिजले बडी ड्यामेज गर्छ कि यसरी मुभ हुने चिजले बडी ड्यामेज गर्छ? यसरी मुभ हुने चिजले बडी ड्यामेज गर्छ नि भनेपछि तपाईहरुको रेलिक वेभ चाहिँ बडी ड्यामेज गर्न रेस्पोन्सिबल हुन्छ एज कम्पेयर टु लभ वेभ। हेर्नुस् त, रेलिक वेभ चाहिँ कसरी मुभ भइरहेको छ, यसरी अगाडि रोलिङ गर्दै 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 रोल गर्दै अगाडि गइरहेको छ भने लभ वेभ चाहिँ सर्प भएकोले गर्दाखेरि चाहिँ बडी रेस्पोन्सिबल चाहिँ हाम्रो ड्यामेज गर्नको लागि रेलिक वेभ रेस्पोन्सिबल हुने भयो।
यसको दुईटाको डिफरेन्स हेरौँ थोरै। रेलिक वेभ भनेको रोलिङ मोसन हो हैन, जसरी अहिले मैले देखाएको थिएँ। रेलिक वेभ भनेको रोल गर्दा अगाडि बढ्दै जान्छ भने लभ वेभ चाहिँ ल्याटरल डिरेक्सनमा जान्छ। लभ वेभ भनेको चाहिँ कस्तो हो भने अलिकति सर्फेसबाट जुन तपाईँहरूको अर्थवेभ गयो त्यहाँबाट माथि सर्फेससम्म निस्किने बेलामा सेकेन्डरी वेभ मुभ भइरहेको थियो हैन, त्यसरी नै मुभ हुने हो लभ वेभ पनि माथि सर्फेसमा। भनेपछि यो चाहिँ लिक्विडबाट पास नहुने खालको नै हुन्छ हैन। मेकानिजम लभ वेभको र एस वेभको मेकानिजमहरू मुभ हुने मेकानिजम मिल्ने भएकोले गर्दाखेरि यसको प्रोपर्टीहरू पनि मिल्न आउँछ। अब रेलिक वेभमा चाहिँ रोलिङ मोसन मात्रै हुन्छ हैन। रोलिङ मोसन र अगाडि बढ्ने त सधैँ छ, अगाडि नबढी त अर्थक्वेक हुँदैन हैन। अगाडि त बढ्नै पर्छ जसरी पनि, यो चाहिँ रोल गर्दै अगाडि बढ्छ। यो भनेको सर्प जसरी हिँडेर अगाडि बढ्छ, त्यसपछि भनेको स्लोअर हुन्छ, अलिकति यो रोल गर्दै अप डाउन हुँदै जानुपर्ने भएकोले गर्दाखेरि स्लोअर हुन्छ। त्यसपछि यो भनेको चाहिँ अलिकति रेलिक वेभ चाहिँ अलिकति फास्टर हुन्छ एज कम्पेयर टु लभ वेभ चाहिँ अलिकति फास्टर हुन्छ एज कम्पेयर टु रेलिक वेभ हैन। त्यसै गरी हेर्ने भने इन्टेन्सिटी हाई हुन्छ, ड्यामेज गर्न बढी रेस्पोन्सिबल हुनेको कारण पनि त्यही हो। किनभने अब यो अगाडि रोल ब्याक गर्दै अगाडि जाँदाखेरि यो चाहिँ सोलिड र लिक्विड दुईटैबाट पास हुन्छ हैन। भनेपछि सोलिड र लिक्विड दुईटैबाट पास भयो भने यो त फिल्टर हुने भएन नि त हैन। यदि यो लिक्विडबाट चाहिँ फिल्टर पास हुन नसक्ने थियो भने बिचमा कतै लिक्विड लेयरहरू आएको भए त्यसलाई त ब्लक गरिदिन सक्थ्यो नि हैन। अब लभ वेभको लागि हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ सोलिडबाट मात्रै पास हुन्छ। बिचमा यदि तपाईँको सर्फेसमा कतै यो ग्राउन्ड भाइब्रेसनहरू मुभ हुँदै गइरहेको छ भने हैन, त्यसरी ग्राउन्ड भाइब्रेसनहरू सर्फेसमा मुभ हुँदै गइरहेको छ भने तपाईँहरूको यो सर्फेस छ एउटा, यहाँनिर तपाईँहरूको यो एस वेभ मुभ हुँदै गइरहेको छ, बिचमा कतै वाटर बडीहरू त्यस्तो पायो भने यसको यो लभ वेभको इन्टेन्सिटी चाहिँ घटेर आउँछ। यहाँनिरको इन्टेन्सिटी I1 थियो भने यहाँनिरको इन्टेन्सिटी I2, I1 भनेको चाहिँ I1 इज ग्रेटर देन I2 हुनसक्छ होइन। यहाँनिर आइपुग्दा इन्टेन्सिटी घटेको हुन्छ। तर रोलिङ ब्याक मोसन छ, यसरी अगाडि रोल हुँदै अगाडि बढ्ने मोसन छ रेलिक वेभको प्याटर्न, त्यो प्याटर्नमा हेर्ने भने यो चाहिँ सोलिडबाट पनि पास हुन्छ लिक्विडबाट पनि पास हुन्छ भने चाहिँ यसको कम्पेरिजनमा यो त बडी स्ट्रङ्गर देखियो नि हैन। ल यो वाटर बडी आउनुभन्दा अगाडि यसको इन्टेन्सिटी I1 नै थियो भने यहाँनिर आइपुग्दा पनि यसको सर्टेन लसेसहरूलाई नेग्लेक्ट गर्ने भने यहाँनिर आइपुग्दा पनि I1 नै हुन्छ। भनेपछि यो यहाँबाट यहाँसम्म आइपुग्दाखेरि लभ वेभको I1 घटिसक्यो, इन्टेन्सिटी घटिसक्यो। तर रेलिक वेभमा हेर्ने भने यहाँनिरको इन्टेन्सिटी जति थियो यहाँनिरको इन्टेन्सिटी पनि त्यति नै छ भनेपछि यो चाहिँ बढी ड्यामेज गर्न रेस्पोन्सिबल हुन पछाडिको कारण पनि यो एउटा हैन। किनभने यो सोलिड र लिक्विड दुईटैबाट पास गर्न सक्छ। रेलिक वेभको प्याटर्न्सहरू भनेको हाम्रो पी वेभसँग मिल्न सक्छ र लभ वेभको प्याटर्न्सहरू भनेको हाम्रो बडी वेभको एस वेभसँग मिल्न सक्छ। अलिकति तपाईँहरूलाई कन्फ्युजन भयो भने रेलिक र पी वेभलाई कम्पेयर गर्नुहोस् अनि लभ र एस वेभलाई कम्पेयर गर्नुहोस्। त्यसपछि भनेको यो भनेको साइन्टिस्ट म्याथमेटिसियन रेलिकले पत्ता लगाएको भने यो एएस लभले पत्ता लगाएको भयो। अब यसमा तपाईँहरूको के क्वेरिजहरू छन् भने एकैछिन डिस्कस गरौँ होइन। त्यसपछि यो क्लासमा चाहिँ आज मैले तपाईँहरूलाई देखाउन खोजेको कुरा यति नै थियो। यसमा तपाईँहरूलाई के क्वेसन छ भने 5 मिनट जति डिस्कस गरौँ हामी यसमा। सर हजुर, भनेपछि हाम्रो 72 मा आएको अर्थक्वेक चाहिँ पी वेभको रेलिक वेभ हो होइन। अर्थक्वेक जसरी अघि मैले तपाईँहरूलाई यहाँनिर देखाएको थिएँ नि, अर्थक्वेक रिलिज हुँदाखेरि अर्थक्वेक आउँदाखेरि पी वेभ र एस वेभ दुईटै आउँछ हैन। यहाँबाट तपाईँहरूले यो भिडियो हेर्नुहोस् त, यहाँनिर देखि प्ले भइरहेको छ नि यो भिडियो तपाईँहरूको जिआइएफ इमेज हैन। यहाँबाट हेर्नुहोस् त, तपाईँहरूको यहाँबाट बुलेट निस्किरहेको छ नि हैन। बुलेट निस्किँदाखेरि बुलेट मात्रै गएको छैन नि हैन। तपाईँहरूले त्यहाँबाट जुन गन पड्काउनुहुन्छ त्यहाँनिर बन्दुक तपाईँहरूले त्यहाँनिर ट्रिगर दबाउनुहुन्छ। त्यो ट्रिगर दबाउँदा के हुन्छ, त्यहाँनिरबाट ट्रिगर दबाउने भनेको तपाईँहरूको त्यहाँबाट अर्थक्वेक इनर्जी रिलिज हुने हो। त्यो अर्थक्वेक रिलिज हुँदाखेरि तीनवटा इनर्जी एकैचोटि आइरहेको छ नि हैन। यहाँबाट एउटा बुलेट मुभ भइरहेको छ, एउटा बुलेट मुभ भइरहेको छ, त्यसपछि यहाँनिर अर्को रिपल मार्क्सहरू यस्तो जिगज्याग रिपल मार्क्सहरू अर्को आइरहेको छ यहाँनिर जिगज्याग वेभमा। त्यसपछि फेरि यहाँबाट बुलेट बाहिर निस्क्यो भने सर्फेसमा हेर्ने भने यसको माथि सर्फेसमा हेर्दाखेरि यो हो भने यो सर्फेसमा निस्किँदा के भइरहेको छ, यसबाट फेरि वेभहरू यसै ट्रान्सफर भइरहेको छ नि यहाँनिर हैन। भनेपछि हरेक अर्थक्वेकमा यो सबै आउँछ, प्राइमरी वेभ, सेकेन्डरी वेभ, लभ वेभ, रेलिक वेभ सबै हुन सक्छ हरेक अर्थक्वेकमा। एउटा यो मात्रै हुन्छ पी वेभ, एउटा अर्थक्वेक आउँदाखेरि पी वेभ मात्रै आउने अथवा एस वेभ मात्रै आउने, लभ वेभ मात्रै आउने, रेलिक वेभ मात्रै आउने हैन। लभ वेभ र रेलिक वेभ भनेको जुन हाम्रो बडी वेभबाट आएको प्राइमरी वेभ र सेकेन्डरी वेभहरू छन्, त्यो प्राइमरी र सेकेन्डरी वेभ सर्फेसमा आइसकेपछि जुन स्पिड हुन्छ त्यसले सर्फेसमा जुन इम्प्याक्ट गर्छ त्यो भनेको एउटा फर्म मात्रै हो, कन्भर्ट हुने मात्रै हो। पी वेभ र एस वेभ सर्फेसमा आइपुग्दाखेरि अर्कै फर्ममा कन्भर्ट हुने हो
हैन एउटा फिल्टर जस्तो हो तपाईहरुको एउटा सोइल लेयरबाट पास भएर सरफेसमा आइसकेपछि एउटा फिल्टर जस्तो काम गर्छ र त्यो सरफेसमा आउँदा चाहिँ त्यो फेरि होराइजन्टल डाइरेक्सनमा ट्रान्सफर हुन थाल्छ त्यो बुझ्नुहुन्छ बुझिन्छ सर Yes, अरु के sir. छ अरु के छन् भने सोध्नुस् छैन सर सबैले बुझ्नु भयो बुझ्यो सर अर्थक्वेकको मेकानिजम्सहरु तपाईहरुले अब बुझ्नुहुन्छ होला हैन अर्थक्वेक कसरी आउँछ अर्थक्वेक भने के हो यसमा कस्तो टाइपको वेभहरु हुन्छन् भनेर भन्न पर्यो भने अब तपाईहरुले सक्नुहुन्छ होला त्यसमा के समस्या नहोला अब के छ कोही बोल्नु भएन 28 जनामा 28 जनाले बुझ्नु भएको हो त 26 जना हुनुहुन्छ ओके ल बुझ्नु भएको छ भने आज क्लासलाई चाहिँ मैले यतिमै एन्ड गर्छु तपाईहरुको हैन सेकेन्ड क्लास अब तपाईहरुको आज मैले तपाईहरुको यो सिलेबसमा हेर्ने भने सिलेबसमा अर्थक्वेक एन्ड सेस्मिसिटी पढाए कजेस अफ अर्थक्वेक पढाए त्यसमा मेकानिजम्स अफ अर्थक्वेक मेजर अफ अर्थक्वेकबाट भोलि अर्को नेक्स्ट क्लासमा सुरु गर्छु तपाईहरुको नेक्स्ट क्लास भनेको स्याटरडे हैन तपाईहरुको नेक्स्ट क्लास मेरो फ्राइडे छ भने अब एकैचोटी वेडनेसडे रहेछ वेडनेसडे तपाईहरुलाई मैले यसको अर्थक्वेक मेजरमेन्ट कसरी गरिन्छ भनेर त्यसबाट त्यो रिलेटेड चीजहरु सिकाउँछु अझै के क्वेरीजहरु छन् भने तपाईहरुको रियल लाइफ एक्जाम्पलमा केही अब तपाईहरुलाई डाउट छ भने अर्थक्वेकसँग रिलेटेड आज थोरै डिस्कस गर्नु भए पनि हुन्छ नभए मैले क्लासलाई इन्ड गर्छु के गरौँ इन गर्दा हुन्छ सर के रे तपाईलाई त्यो के रे इन्डियन प्लेट चाहिँ हाम्रो चाहिँ मुनि मुनि गइरहेछ भन्नुभयो नि हजुर हैन टेक्टोनिक्स भनेपछि त्यो हिसाबले हेर्ने भने त एउटा सर्टेन टाइममा पुगेपछि त पुरै कोल्याप्स हुन्छ यो हाम्रो इन्डियन प्लेट सकिन सक्छ इन्डियन प्लेट चाहिँ बिस्तारै अब छिरेर सकिन सक्छ हैन अब यसलाई मिलियन इयर्स लाग्ला त्यो आफ्नो ठाउँको कुरा हो तर जुन तपाईहरुको यतापट्टि फर्मेसन भइरहेको नयाँ बन्दैछ नि त हैन यहाँनेर हेर्ने हो भने यो ठाउँमा हेर्नुहुन्छ तपाईहरुले यो तपाईहरुको इन्डियन प्लेट छ यो प्लेट छिरेर सक्यो भने पनि के हुन्छ अब यो इन्डियन प्लेटको अहिलेको यो ठाउँमा यतापट्टिको यो यहाँको जुन मेटेरियल छ यहाँनेर भएको अहिले फर्मेसन भएको जुन नयाँ प्लेटहरुको नयाँ मेटेरियल छ यो मेटेरियल चाहिँ पछि यहाँनेर आइपुग्न सक्छ र अहिले जुन इन्डियन प्लेटको यो प्लेट छ यो प्लेट चाहिँ सबै भित्र छिरेर सकिन सक्छ ए ओके सर थ्यांक यू सर वेलकम तपाईहरुलाई अब त्यसो भए के समस्या छैन होला हैन ओके मैले यो क्लासलाई इन्ड गरे त तपाईहरुले 28 जना 25 जना हुनुहुन्छ अहिले ल ठिकै छ केही छैन Thank you, sir. Bye bye, sir. थ्यांक यू सर बाइ बाइ सर